Can we start from here? Can we talk about this? You okay with that? Okay. Yes. So how do we put a price? एउटा त्यो डलर फिगर रुपियाँ फिगर जे फिगर भने पनि हुन्छ येन होइन जे भने पनि हुन्छ त्यो यसको यति भनेर चाहिँ कसरी छुटाउने त अथवा संसारमा कसरी छुटाइन्छ पहिला अनि हाम्रोमा कसरी छुटाइन्छ? No, as for my personal opinion, यो चाहिँ आर्टको कस्ट या आर्टको प्राइस चाहिँ नि आर्टिस्टको डिभोसन र आर्टिस्टको चाहिँ लाइफ र कन्टिन्युएसन इट्स डिपेन्ड अन द्याट है. अनि आर्टिस्टले कतिवटा टाइम स्पेन्ड गरेको छ भने टाइम उसको जर्नी चाहिँ कतिको छ होइन अनि त्यसमै डिपेन्ड गर्छ. अनि कस्ट चाहिँ नि अब जुनियर आर्टिस्टले चाहिँ अब यदि गर्ने हो भने मेरो चाहिँ 1-2 वर्ष मैले चाहिँ आर्ट मेरो चाहिँ यसमा डिपेन्ड गरिसक्यो. म एकैचोटि म 1 लाख 2 लाख राख्ने भनेर अहिले जुन नेपालकै यसमा चाहिँ ट्रेन्ड बिस्तारै बढिरहेछ त्यो चाहिँ होइन. त्योभन्दा पनि स्पेसली हाम्रो यो 30 इयर्सको चाहिँ हाम्रो चाहिँ जर्नीलाई हेर्ने हो भने हामीले गर्ने मेरो पर्सनल जर्नीलाई हेर्ने हो भने हामीले गर्दाखेरि चाहिँ नि हाम्रो आर्ट जर्नीलाई लिएर चाहिँ नि हाम्रो लाइफ किन लाइफ त त्यसैले चलिरहेको छैन त्यसमा डिपेन्ड गर्छ प्राइसिङको कुराहरू. त्यसरी नै प्राइसिङ गर्छौँ हामी. इट्स नट लाइक कमर्सियल है आर्टिस्टको लाइफसँग अनि प्राइस पनि त्यसरी नै हामीले चाहिँ नि त्यो स्ट्यान्डर्डलाई चाहिँ नि म्याच गर्दै लानुपर्ने हुन्छ. यसमा कस्तो एकचोक मलाई भन्नु मन लाग्यो कि यही कन्भर्सेसनमा कि मैले केही 1-2 वर्ष अगाडिको कुरा हो. एकजना साथीले म एउटा रेस्टुरेन्टमा कफी पिउँदै थिएँ होइन अनि एकजना साथी आउनुभयो भने एकजना साथीले मलाई भन्नुभयो कि ओहो मैले तपाईँको आवाज सुनेको थिएँ एउटा कार्यक्रममा भनेर भन्नुभयो होइन. अनि मैले हजुर धन्यवाद भनेर भने आई एम सो युज टु लिसनिङ द्याट होइन. अनि त्यो सुनिरहेको हुन्थ्यो नि त. अनि के गर्नुहुन्छ भनेर सोध्नुभयो कि अनि मैले हजुर म स्टेज प्रोग्राम गर्छु होइन. अफकोर्स आई वर्क इन रेडियो एन्ड टेलिभिजन आई डु अदर थिङ्स बट द्याट्स माई ब्रेड एन्ड बटर भन्दाखेरि होइन होइन त्यो त ठिक छ तर तपाईँ काम चाहिँ के गर्नुहुन्छ तपाईँको काम चाहिँ के हो भनेर उहाँले मलाई भन्नुभयो कि होइन. उहाँ व्यापारी हुनुहुन्थ्यो होइन. अनि मैले व्यापारी हुन्थ्यो जस्तो लाग्यो मलाई. अनि मैले होइन सर मेरो कामै यही हो होइन मेरो कला नै यही हो होइन. आई टक फर अ लिभिङ होइन द्याट इज वाट आई डु भनेर मैले उहाँलाई भनेको थिएँ. अनि उहाँ अझ इन्ट्रिक्ट हुनुहुन्थ्यो कि होइन पुग्छ यतिले भन्दै अफकोर्स अब जे छ यही नै हो होइन. अब यसको मूल्याङ्कन कसरी गर्ने your color and how can you price it the same way. You know, it's the hard work, the dedication, the effort, the kind of mediums you use, you know, different formats, the textured paints, or you know, people like so many of them use gold, you know, different subjects. Some people go out like in the middle of the desert to, you know, there's a lot of hard work that's put. It's not, when you look at a piece of art, yes, for you is that blank canvas with a red line, but you don't know what that person has gone through. Do you know his personal history? No. Yeah. You know, so it's very, very easy to say, oh my goodness, this is ridiculous, but you know, everybody has his own journey and he's put his price to it and we've got to respect it. Yeah. Totally. That's how totally. I think that's about it. एरिना म्याम हजुरले के भन्दै हुन्थ्यो? मैले चाहिँ वर्ल्ड वाइडको कुरा चाहिँ मलाई थाहा भएन तर मैले चाहिँ मेरो प्राइसलाई यस्तै कुरा गर्नुपर्दा चाहिँ अघि आशाले भन्नु जस्तै हामीले आफ्नो डेडिकेसन अनुसार नै आफ्नो प्राइस राख्ने गर्छौँ आफ्नो वर्कमा चाहिँ. अनि त्यसमा अब सुरुदेखि नै सुरुमा हामीले डेफिनेटली हामीलाई पनि अप्ठ्यारो हुन्छ कति राख्ने कसरी भन्ने कुरा हुन्छ. पछि चाहिँ बिस्तारै जाँदै गएपछि चाहिँ अलि धेरै एज मतलब टाइम हामीले डेभोसन गरिसकेपछि त्यो डेभोसनकै आधारमा चाहिँ हामीले डेडिकेट गऱ्यौँ नि अनि त्यसरी नै हामीले प्राइस राख्ने गर्थ्यौँ. यो कुरामा चाहिँ मलाई एउटा कुरा इन्सिडेन्ट एकदमै याद छ. मैले मेरो कलेज लाइफमा मैले सरलाई सोधेको थिएँ, दङ्गल सरलाई. उहाँ चाहिँ गोविन्द दङ्गल, उहाँ त्यति बेला क्याम्पसै हुनुहुन्थ्यो. अनि तपाईँले तपाईँको पेन्टिङ बनाइसकेपछि बेच्दाखेरि दुःख लाग्दैन भनेर सोधेको थिएँ क्या मैले. अनि त्यसपछि प्राइसको पनि कुरा आएको थियो. अनि अहिले तिमीले चाहिँ बुझ्दैन एरिना, पछि तिमी आफैले बुझ्छौ यसको एन्सर भन्नुभयो. अब त्यो कुरा चाहिँ मैले अहिले आएर चाहिँ एकदम बुझिसकेको छु. के भन्नाले अब हामी प्रोफेसनल्ली लागेपछि टोटल्ली हाम्रो जीवन यसमा दिइसकेपछि यसैबाट हामीले अब अघि तपाईँले भने
यसैबाट हाम्रो जीवन चल्छ भनेदेखि हामीले त्यो नबेचिकन होइन सुख छैन। अनि त्यसैबाट हामीले फेरि भोलिको अर्को वर्कलाई चाहिँ फेरि बनाउनुपर्छ भने चाहिँ अनि यो कुरा चाहिँ मैले राम्रोसित बुझेँ क्या अहिले आएर। अनि अब त्यो क्वेसनको एन्सर चाहिँ मसँग क्लियर भयो क्या। त्यही कन्टिन्युसनमा चाहिँ अनि उहाँले एकैचोटि प्राइस चाहिँ छिटो नराख्ने, जुन अहिले ट्रेन्डमा चलिरहेछ यङहरूले आज एउटा पेन्टिङ झाला भोलि त के गर्ने फेरि होइन भनेपछि त्यो स्मुथली जानु र एकैचोटि गएर ब्रेक हुनुभन्दा स्मुथली गएपछि लङ लास्टेसम्म अब आफ्नो लाइफमा राम्रो हुँदै जान्छ भन्नु भएको थियो। त्यही क्रममा हाम्रो पनि त्यसरी नै भइरहेछ। मेरो पनि प्राइसिङहरू भन्नुपर्दा त्यस्तै हो। ठिकै छ, राम्रै भइरहेछ। ब्युटिफुल। हजुर मेरो लिसनर्सलाई भन्दाखेरि हजुर दुईजनाको भेट चाहिँ कलेजमै भयो? यस। एरिना मभन्दा 3 वर्ष सिनियर। थाहा थियो हजुर, हाम्रो अफेयर यही कन्भर्सेसन भइरहेको थियो। सो 92मा हजुर 92मा चाहिँ नि म ललित कला कलेज चाहिँ जोइन गर्दाखेरि एरिना चाहिँ नि ब्याचलर्स सुरु भइसकेको थियो। तर के अरे टोलमा चाहिँ 1 मिनटको फरक हो नि त। सुनाउनुहोस् न यो कथा सबैजनालाई। यो चाहिँ यस्तो के अनि के अरे मङ्गल बजारमै घर थियो मेरो पनि, पाटन दरबार स्क्वायर नजिकै। तर आशाको चाहिँ दरबार स्क्वायरमै भन्नुपर्छ, त्यही एरियामा थियो छ होइन। मेरो चाहिँ अलिकति 1 मिनट जति गएपछि टिचु गल्ली भन्ने गल्ली छ के त्यो ठाउँमा। अनि ताम्राकारहरू थिए। अनि भाँडा बनाउने आवाजहरू सधैँ आइरहन्थ्यो बाटो हिँड्दाखेरि। अनि त्यही एरियामा तर मेरो एउटा साथीले चाहिँ आशालाई एकचोटि घरमा ल्याउनु भयो। त्यो सामानहरू चाहिएको थियो कि हाम्रो ताम्राकार भएर डान्स थियो अनि ललितकला कलेजमा हाम्रो प्रोग्रामको लागि। अनि एउटा कल भन्ने हुन्छ नि हाम्रो त्यो ट्रेडिसनल पट होइन, त्यसको लागि भाँडा। अनि त्यो लिन आउनुभएको थियो हाम्रो घर आएर। अनि मैले को हो यो साथी, काठमाडौँको घर हो भनेर सोधेको थिएँ। त्यति बेला फर्स्ट मैले चिनेको होइन। त्यसपछि चाहिँ कस्तो एरिना तिमी आफ्नै मङ्गल बजारको मान्छेलाई नचिनेको हो भनेर भन्नुभयो। तर यो चाहिँ अब त्यस्तै भाइ र अनि शान्त भाइ छ उहाँको होइन। अनि आसल चाहिँ मैले नचिनेको, फेरि आमा बुवा र दाइलाई चाहिँ फेरि चिनेको के टोलमा चिन्जान चाहिँ थियो, कतै न कतैबाट चिन्जान थियो। त्यही नजिक भएर चिनियो होइन। तर आशा र भाइलाई चाहिँ चिनेन। हजुरहरूको भेटघाट चाहिँ कसरी भयो सुजन म्याम? So I think I was invited, in fact, to your wedding, होइन त? Yeah, so I attended the wedding even. Yeah, 2001. Yeah, I attended the wedding. I came to know of Erina first because Erina's paintings were bought by my father. Yeah. It was exhibited in 2000. In 2000 in a small restaurant called Lasun that was run by some friends of ours. Yeah. My father saw and he said, "Wow, beautiful," and he picked up those paintings and he brought it to the office and I admired it and I was like, wow, beautiful vanera. त्यो फ्रेम मलाई अझै याद छ सुजन दिदीको। हामी फर्स्ट टाइम तीनकुने टोयोटामा जाँदाखेरि अब पसौँ कि नपसौँ अप्ठ्यारो हुन्छ नि। फर्स्ट टाइम हामी डिभिजनै गएको थियौँ। अनि परबाट एकचोटि एकदमै ब्युटिफुल लेडी बिस्तारै आउनुभयो। त्यति बेला सिन्धुले चाहिँ येल्लो ब्ल्याक एन्ड स्पट्सहरू ब्ल्याक एन्ड व्हाइट छिरिबिरी थियो। अनि बिस्तारै आउनुभयो। अनि कसले खोज्नुभयो कस्तो पोलाइटली। द्याट इज द फर्स्ट फ्रेम आई नेभर फर्गेट इन माई लाइफ एक्चुअली। कस्तो राम्रो पोलाइटली बोल्नुभयो अनि कस्तो मजा के कसरी। अनि माथि हुनुहुन्छ आउनुहोस् भनेर तपाईँसँग हामीले अनि तपाईँकोमा बुवाको गएको थिएँ। त्यो एकदमै याद छ। Oh, Susan ma'am, can you tell everybody, all the listeners, a little bit about late Vijay Vaidya? If you just want to share a bit about his life, would you, in terms of art that he enjoyed? Okay. Actually, the first introduction I got to Nepali art was from my late father, and he was an avid collector of Nepali art. He was very proud about our Nepali art, and he believed because he would travel all over the world. Yeah. He would collect artifacts from all over, but in terms of paintings, art, he would collect Nepali art. So I was very fortunate that I got to see Nepali art through his eyes. So hence, I got to meet young couple like them, and we have other. We have many artists, senior artists, co collections on late Chitrakarहरूको.
पनि छन्. We have I don't know, so many art. I can't even. मोस्टली सिनियर आर्टिस्टहरू मोस्ट सिनियर आर्टिस्टहरूको छन् होइन. अहिले त हाम्रो सिनियर आर्टिस्टको पेन्टिङ्सहरू पनि अहिले त पाउँदा पनि पाउँदैन. एन्ड इट इज एस्ट्रोनोमिकल. आई डोन्ट नो. So I want to thank my father for introducing me to Nepali art. And after I came back from college, and then of course I was immersed in business, and then I got married. But how I got involved with the Nepali art scene is after, unfortunately, my sister and my sister-in-law passed away. And I said, because my sister was very, very interested in art, so I said, let me do something in memory of her. So I started something called the Jazzatara Art Foundation. So 2000, exactly 2000, right? We did huge exhibit. And I had the help and support of my friends, and we had this exhibit at the NAFA gallery. That time it was still intact. Year 2000, man. हजुर. And we got an amazing response. भन्नु पर्यो. And I was just so delighted to see that everybody wanted to participate. And my sole purpose was I sell art so that tomorrow when I sell art, with that art, I can provide scholarships to art students. So we did that. And we selected students from less privileged background, and we gave them art scholarships. So, and I felt some kind of content that I was doing something, but I was still not satisfied just doing that. I said, because I feel Nepal is beautiful. We have so many, so many things that we can be proud of, just the nature itself. And everybody talks about the Pahad, Himal, rivers, everything. And we talk about our mandir, and we talk about, personalities and all. But contemporary Nepali art is never talked about. It's always there, but people probably don't understand what it is even. For me, even it took me a long time. And yes, Nepali paintings, you only see mostly sceneries, Mount Everest, Machapuchere, mustard seed, or you'll see a river flowing or something like that. But so contemporary art has never been the focus for Nepali people. So I met all these bunch of talented Nepali artists, brimming with talent, but like, what is that platform? We do have galleries. Once in a while they get to, if they're fortunate enough, or if they're talented enough, or if they have that access to the art galleries, they get to, exhibit their paintings. Otherwise, it's very difficult for a young artist to come up and make a living. But coming back to what we said earlier, so to live a life of an artist is not easy in Nepal, especially a contemporary artist. So that's how I got into this journey. How do I go about promoting it? So it became like, I will do this, not because of course I'm a businesswoman, but not as commercially, not a commercial point of view, but how do I go about helping them? Yeah. We were talking about it off air a while back. 2000s ma चाहिँ कस्तो थियो, like 90s ma र भनौँ न very early 2000 ma, how is the scene like, if you'd like to go ahead and elaborate a little bit on it? So 90sतिर चाहिँ के थियो भने खास इभन फर द आर्टमा यो मिडियममा चाहिँ नि, so we have to stick with this painting or sculpture or the
प्रिन्ट मेकिङ जस्ट स्टार्टेड त्यति बेला होइन अनि एक्स्ट्रा एक्टिभिटिज के पनि थिएन सो इफ यु वान्ट द मनी स्लोली चाहिँ नि अब आर्ट टिचरको चाहिँ जब सुरु भएको थियो त्यति बेला एडभर्टाइजिङ एजेन्सी 0 थियो एक दुईवटा थियो विनोद एडभर्टाइजिङ एजेन्सी अनि अर्को चाहिँ नि ट्रिकोन त्यो बेला अनि त्यसमा चाहिँ नि हामीले कमर्सियली यदि चाहिँ नि हामीले चाहिँ किन वी स्टार्टेड विथ 0 लेभल होइन आफ्टर कलेज 96 मा मैले ब्याचलर्स फिनिस गरेँ आफ्टर कलेज चाहिँ नि हामीले 0 देखि सुरु गरेँ स्टार्टिङ विथ द पोस्ट कार्ड ह्यान्डमेड ग्रिटिङ कार्ड्स त्यो पैसा चाहियो पेन्टिङ त सेल हुँदैन थियो सो ह्यान्डमेड ग्रिटिङ्सहरू हामी आफै बनाउँथ्यौँ अनि ठमेलको आर्ट सपमा गएर बेच्न जान्थ्यौँ ह्यान्डमेड पोस्ट कार्डहरू हातले बनाउने माउन्टेन्सहरू थमेलमा अब टुरिस्टलाई जस्तो पेन्टिङ अब टुरिस्टको चाहना अनुसार त्यस्तै खाले पेन्टिङ ल्यान्डस्केप पेन्टिङहरू माउन्टेन पेन्टिङहरू हामी बनाएर चाहिँ सेल गर्न थमेलको पसलहरू धाउँथ्यो सो द्याट वाज आवर स्ट्रगल पिरियड सो त्यति बेला चाहिँ नि अब डिजाइनिङ अफिस पनि थिएन ग्राफिक डिजाइनिङ पनि स्लोली वी स्टार्टेड त्यो बेला चाहिँ नि विनोद एडभर्टाइजिङ एजेन्सी थियो ट्रिकोन एडभर्टाइजिङ एजेन्सी त्यो पनि न्यु रोडमै थियो दुई अनि स्टार्टिङ विथ द स्मल जब्स त्यसमा चाहिँ हामीले चाहिँ त्यो बेला चाहिँ नि अब हातले प्रिन्ट गरेर त्यो अहिले जस्तै नो स्क्यानिङ होइन अनि स्क्रिन प्रिन्ट पनि त्यति बेला बिस्तारै त्यो सुरुवात भएको थियो त्यसरी सुरु गरेँ अनि कमर्सियलले चाहिँ नि हामीले चाहिँ अब त्यो पेन्टिङबाट 20-25 रुपियाँ चाहिँ त्यो इन्कम चाहिँ त्यसलाई नै हामीले चाहिँ जम्मा गर्दै त्यसरी सुरुवात भएको हो अनि त्यसपछि अब ह्यान्डमेड पेन्टिङ ग्रिटिङ कार्डबाट बिस्तारै हामी प्रिन्टेड फर्ममा चाहिँ हामी गयौँ नेपाली कागजमा सो द्याट्स लाइक प्रोडक्सन फेजतिर त्यसरी चाहिँ सुरुवात छ तर त्यति बेला चाहिँ हाम्रो अलिकति पेन्टिङ साइड पनि सुरु भइसकेको थियो पेन्टिङ चाहिँ अलिअलि हामीले पेन्टिङ पनि प्र्याक्टिस गरिसकेका थिएँ पेन्टिङ चाहिँ नि इट्स लाइक हाम्रो चाहिँ प्र्याक्टिकल फेज थियो स्ट्रगल फेज थियो चाहिँ पेन्टिङ गर्दाखेरि धेरै गाह्रो हुन्थ्यो हामीलाई चाहिँ पेन्टिङ कसरी जाने भन्ने त्योबाट चाहिँ गाइडेन्स चाहिँ हाम्रो स्वर्गीय दाई प्रशान्त श्रेष्ठ उहाँले गाइड गर्नुहुन्थ्यो होइन उहाँ त बित्नुभयो 1999 उहाँको चाहिँ नि अब नाममा हामीले ट्रस्ट पनि अहिले ट्रस्टको उसमा चाहिँ हामीले स्कलरसिप एवार्डहरू दिइरहेछौँ यङ आर्टिस्टहरूलाई अनि त्यो किनभने त्यो पिरियड भनेको चाहिँ 94 हामीले स्टार्ट गरेँ 94 देखि 2000सम्मको चाहिँ भनेको हाम्रो चाहिँ एउटा स्ट्रगल पिरियड थियो पेन्टिङ त बन्द थियो तर एउटा एकदम त्यो चाहिँ हाम्रो चाहिँ एउटा खोजपूर्ण पेन्टिङहरू हुन्थ्यो काष्ठमण्डप स्टुडियो होइन यो चाहिँ कहिले इस्टाब्लिस गर्नुभएको थियो हजुर 1994मा यो चाहिँ त्यो समयमा अफकोर्स अरू साथीहरू पनि हुनुहुन्थ्यो क्यारे इफ आइम नट मिस्टेकन हामी दुईजना अनि अरू भाइराज महर्जन विनोद प्रधान प्रमिला ब्रजेसारी प्रदीप ब्रजेसारी सुनिला ब्रजेसारी प्रशान्त दाई हाम्रो चाहिँ मेन कोअर्डिनेटर सबै गरेर हामी 8 जना थियौँ अनि स्टुडियोको कोर अब्जेक्टिभ चाहिँ के थियो त त्यतिखेर 1994मा त्यो बेला चाहिँ नि हाम्रो प्रशान्त दाईको एउटा सोच थियो यङ आर्टिस्टहरू त्यति बेला प्लेटफर्म थिएन हामी सँगै बसेर चाहिँ काम गर्ने एउटा चाहिँ त्यो सिम्पल एउटा चाहिँ सोचाइ हो सँगै बसेर काम गर्ने काम के को लागि भनेर चाहिँ पेन्टिङ आर्ट जर्नीलाई सँगै लाने खालि त्यति सीमितमा थियो त्यसको लागि चाहिँ कमर्सियली चाहिने कुराहरू हामी यसैमा यसैबाट डेभलप गरौँ त्यो सोचाइ हाम्रो थियो बाहिर अफिस जब गर्ने होइन कि यहीँबाट यही सानो कोठाबाट हामीले कमर्सियली पनि त्यसैबाट इन्कम सुरु गर्ने प्लस हाम्रो क्रिएटिभिटी पनि त्यसलाई पनि यसैबाट चाहिँ कन्टिन्यू गर्ने त्यो चाहिँ हाम्रो चाहिँ टार्गेट थियो तर त्यति बेला हाम्रो प्रशान्तले के भन्नुहुन्थ्यो भन्दाखेरि जसरी पनि हामी नेपाली आर्टिस्टै भन्ने थियो कि हामीसँग उहाँको यो विचारले चाहिँ हामीलाई पनि के गरायो भन्दा साँच्ची अब ललित कला कलेज पढिसकेपछि जस्ट लाइक टिचर चाहिँ नभन्ने टिचर मात्रै भन्ने होइन आर्ट टिचर अनि डिजाइनर बन्ने होइन यो कलेज पढिसकेपछि तर पेन्टिङ गर्ने होइन लाइफमा तर आर्टिस्टै भन्ने क्या नेपाली आर्टिस्ट त्यो एम हामीसँग थियो जुन बेला हामीलाई प्रशान्त दाइले हामीलाई हामी चाहिँ फलो गर्दै थियौँ उहाँको विचार मन परेर उहाँले ल तिमी आऊ यो आऊ त्यो आऊ भनेर हाम्रो ग्रुप बनाए होइन उहाँको कलेज लाइफ हुँदादेखि हाम्रो उहाँसँग थियो नि होइन
अनि उहाँले चाहिँ उहाँको कुरा बुझेर हामी चाहिँ उहाँको फलो गऱ्यौँ। त्यसमा चाहिँ हामी अहिले 1994सम्म हुँदा यतिजना जति हाम्रो 8जना ग्रुप थियो त्यति चाहिँ उहाँको फलो गरेर पुग्या हो क्या। डर 1994 होइन, डर लाग्थ्यो कतै न कतैबाट कि अब यो इन्डिपेन्डेन्ट भन्ने शब्द प्रयोग गर्छु है म, हजुरले भर्खर भन्नुभयो नि त होइन, टिचर नबन्ने होइन, यतापट्टिबाट डिजाइनतिर पनि नलाग्ने, यहीँबाट गर्ने भनेर होइन, अरू नगर्ने भन्ने थियो नि त एउटा सोच त होइन, यसैबाट गर्ने भनेर लागि पर्नु भएको थियो नि त नि होइन, डर लाग्थ्यो? डर त लाग्दैन थियो, किनभने मेरो पर्सनल्ली हो भने मैले चाहिँ नि त्यति बेला 95मा मैले घर पनि छोडिसकेको थिएँ आर्टको लागि भनेर। सो 5 वर्ष चाहिँ नि मेरो होस्टेल लाइफ पनि भएको थियो। मैले त्यसरी नै अब स्टुडियोमा चाहिँ नि मैले 24 घन्टा सुतेर चाहिँ नि काम गरेको थिएँ। र त बिचमा मेरो एउटा चाहिँ टर्निङ पोइन्ट के थियो भने 96मा चाहिँ नि, किन मेरो दाइ चाहिँ नि स्पोर्ट्स दशरथ रङ्गशालाको चाहिँ नि खेलाडी थियो टेक्वान्डो, अनि म पनि एसएलसी पछि टेक्वान्डो खेलाडी थिएँ। अनि त्यसपछि चाहिँ नि दाइले चाहिँ नि अब 96मा फर्स्ट नेपालको चाहिँ इन्सपेक्टरको लागि आवेदन खोलेको थियो नक्सालको प्रहरी हेडक्वार्टरमा। दाइको अनुरोधमा मैले चाहिँ इक्जाम पनि दिएको थिएँ इन्सपेक्टरको लागि। इन्सपेक्टर फर्स्ट नेपालमा त्यो इन्सपेक्टर आशा। अनि प्र्याक्टिकल अब थ्योरी त पास भयो जसरी गर्ने, प्र्याक्टिकलमा चाहिँ एउटा उसमा चाहिँ फेल भयो। द्याट वाज माई टर्निङ पोइन्ट। फेरि ब्याक टु द आर्ट फिल्ड। मैले यो शब्द डर भन्ने शब्द चाहिँ किन प्रयोग गरेँ भन्दाखेरि चाहिँ कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने आफ्नो प्यासन फलो गर्दाखेरि होइन, त्यो कतै न कतैबाट हुन्छ नि होइन, त्यो प्लान बी भन्ने त हुँदैन। अब हजुरको त त्यो इन्सपेक्टर मेबी होइन सोच राख्नु भएको थियो होइन, तर त्यो प्लान बी त थिएन होला नि त नि होइन, प्यासन त आर्टै थियो नि त होइन। अब यो भएन भने अरू छँदै छैन जस्तो एउटा त्यो डर थियो कि थिएन भनेर सोध्न खोजेको थिएँ कि मैले। खासै त त्यस्तो डर थिएन, किनभने यसैमा लाग्ने भनेर चाहिँ एउटा माइन्ड चाहिँ नि सेटअप भइसकेको थियो होइन। अलिकति अब एज त कम एज थियो त्यति बेला होइन, तर पनि अब गाह्रो त गाह्रो थियो, डर भन्दा पनि गाह्रो थियो त्यतिखेर होइन। हजुरको त्यस्तै हो, मतलब सबै चिज त्यागेर आर्टिस्टै भन्ने अठोट गरिसकेका थिएँ। घरबाट पनि अब हरेक कुराहरूमा नमान्ने कि आर्टमै जाने, कुनै पनि चिजमा चाहिँ अब मेरो इन्डिभिजुअली भन्नुपर्दा स्ट्रगलिङ लाइफ पनि त्यति बेला नै थियो 1994तिर। 1995 1996तिर आउँदाखेरि बिहेको कुराहरू सधैँ भइरहन्थ्यो घरमा। मैले चाहिँ बिहेको कुरा हाम्रो त अब एज अनुसार होइन, बिहेको कुराहरू आउँथ्यो। मेरो दाइको बिहे गर्ने भनेर मलाई कोरिरहनु भएको थियो, उहाँको त्यति बेला गर्लफ्रेन्ड फिक्स भइसकेको थियो। अनि म अब त्यति बेला चाहिँ एउटै भोजमा सँगै सजिलो भन्ने कुरा थियो, तर त्यो पनि मैले मानिनँ। अनि उहाँहरूको कति वर्ष चलिसकेपछि उहाँहरूलाई मात्रै बिहे दिनुभयो। मैले चाहिँ मेरो अब भर्खर स्टडी अब मतलब आर्ट लाइफमा चाहिँ टेकेको बेला अलिक सिरियसली जाने भन्ने कुरा मैले अठोट गरिसकेपछि केही पनि त्यस्तै कुराहरू मानिनँ। अनि बिस्तारै गइसकेपछि एक यस्तो पनि क्षण आयो कि अब यसले बिहे गर्दैनौँ। मेरो प्यारेन्ट्सहरूबाट त्यस्तो नै कुरा आयो। मैले भन्ने नै गर्थेँ, किन भन्दा मैले सराउन्डिङमा सोसाइटीमा धेरै कुराहरू देखिसकेको थिएँ। जति राम्रो पढ्ने केटी पनि बिहे भएपछि ऊ स्टप हुन्थ्यो। त्यति बेला भनौँ मैले बिहे गरेको भनेको 22 वर्ष भयो हाम्रो। अब त्यो भन्दा पनि पहिला भने चाहिँ भनौँ न 27 वर्ष पहिलाको कुराहरू भयो होइन। अनि हाम्रो सोसाइटीमा त्यस्तै थियो, एकदम राम्रो पढ्ने मान्छे पनि केटी पनि ऊ बिहे गरेपछि घरमै बस्नुपर्ने। मलाई त्यो सिचुएसन मन लाग्दैन थियो। मेरो अलिकति सोच्ने सिरियसली सोच्ने पछिसम्मको सोच्ने बानीले चाहिँ मलाई मेरो विचारमा म चाहिँ आर्टिस्टै बन्न पाएको जस्तो लाग्छ। अनि घरको सपोर्ट पनि थियो, डेफिनेटली मेरो बुवाको सपोर्ट पनि थियो, आमाको पनि थियो। तैपनि बिहेको कुरा आउँदा अलिकति चाहिँ गाह्रो भएको थियो मलाई सम्हाल्नलाई, किन म स्ट्रङ बन्नलाई भनौँ न। तर आर्टले चाहिँ स्ट्रङ बनायो। अनि मैले पछि गएर यति पनि भन्न सकेँ, मैले गरेँ भने आर्टिस्टसँग गर्ने। अब त्यति बेला थाहा थिएन आर्टिस्ट पाउँछ कि पाउँदिनँ मैले होइन, तर नत्र म बिहे नगर्ने भन्ने पनि कुरा भइसकेको थियो। त्यहाँसम्म माइन्ड मेकअप भइसकेको थियो। अनि डर चाहिँ म अघिको तपाईँको कुरा अनुसार चाहिँ टोटली थिएन, किन हामी यस्तो यो कुरो भइसकेको थिएँ कि लाइफमा। अनि उहाँले के भन्नुहुन्थ्यो भन्दा आर्टिस्ट लाइफ, आर्टिस्ट व्यक्ति होइन, अनि आर्ट नेपालमा झन् गाह्रो।
अनि त्यसमाथि पनि अनि यस्तो हुन्छ है आर्टिस्ट लाइफ भने पहिल्यै भन्नुभएको थियो कि प्रसन्नले चाहिँ यति दुःख हुनसक्छ यस्तो गाह्रो हुनसक्छ हामी एकदमै रेडी थियौँ अनि जिन्दगीमा जस्तै दुःख आए पनि हामी यो लाइन चाहिँ नछोड्ने टिमले पनि हामीले सपोर्ट गर्यो त्यति बेलादेखि एक्लै भएको भए सायद सक्दिनँ थिएँ होला अनि टिमले चाहिँ कहिले के हामीले काम गऱ्यो यसरी मोटिभेट वर्डहरू भइरहन्थ्यो त्यसबाट चाहिँ अनि टिमले गरेर अनि आफूलाई अटोट सबै चिज त्यहाँ प्याकेज मिल्यो र अहिले हाम्रो सबैजना टिम चाहिँ टोटल्ली यसैमा छौँ डर थिएन तर अटोट थियो एउटा त्यही समयको कुरा गर्दा गर्दै होइन त्यही समयको कुरा गर्दा गर्दा हामी अफेयर पनि कुरा गर्दैछौँ आशा सरले पनि सेयर गर्दै हुनुहुन्थ्यो होइन त्यतिखेर मोनार्की थियो इफ आइ एम नट मिस्टेकन होइन अनि त्यतिखेरको आर्ट सिन र पोस्ट मोनार्कीको कुरा पनि हामीले गर्दैथ्यौँ भने त्यतिखेरको आर्ट सिनमा चाहिँ अफकोर्स मलाई थाहा थिएन हजुरले अघि नै भनिसकेपछि आई होप आई क्यान सी दिस अन एयर एज वेल होइन हामी तस्बिर त भेटेनौँ होइन हामीले अघि नै खोजिरहेको थियौँ दुईवटा के भन्छ मोती र झरना होइन लेट किङ वीरेन्द्र वाज अ आर्टिस्ट हिमसेल्फ यस हि वाज उहाँलाई चाहिँ नि हाम्रो विजय थापा सिनियर आर्टिस्ट उहाँले ट्रेन गर्नुभयो हो राजा वीरेन्द्रलाई राजा वीरेन्द्र सरकारलाई चाहिँ नि अनि उहाँले चाहिँ नि उहाँको चाहिँ नि एकदम फेमस नेपालमा चाहिँ नि उहाँको चाहिँ फेमस आर्ट चाहिँ नि मोती र झरना पहिले चाहिँ नि यो वीरेन्द्र आर्ट सङ्ग्रहालय नाफामा थियो अहिले चाहिँ नि यो अर्थले गर्दा त्यो सङ्ग्रहालय अहिले छैन त्यो पेन्टिङ कुनै उसमा चाहिँ स्टोरेज होला अहिले त्यो हुनुपर्छ उहाँको चाहिँ नि वीरेन्द्र सरकारको हजुर बडो इन्ट्रेस्टिङ लाग्यो मलाई मोती र झरना होइन हेर त एक्स यो तिमीले भेटिहाल्छौ कि होइन मलाई बडो इन्ट्रेस्टिङ लाग्यो यो थाहा थिएन मलाई त्यति त्यो आइडियै थिएन कि लेट किङ वीरेन्द्र पनि इन्ट्रेस्टेड हुनुहुन्थ्यो भनेर आर्टमा होइन अनि आई बिलिभ प्रिन्सेस श्रुति पनि आर्टमा इन्ट्रेस्टेड भनेर होइन कसले प्रिन्सेस श्रुति शाह उहाँलाई चाहिँ ट्रेन चाहिँ हाम्रो गोविन्दलाल दङ्गल सरले गर्नुभएको थियो उहाँसँग सिक्नुभयो उहाँले सोलो पनि गर्नुभएको थियो सोलो एक्जिबिसन ए हो र 90s what kind of galleries do we have if we can swing a bit back? So we have Siddharth Art Gallery and J Art Gallery and Sirjana Art Gallery. You think that's and NAFA, of course. NAFA is the National Gallery. And there were NAFA 3 private other galleries. And then, of course, there were smaller galleries like when you walk in Dharmarmarg or in Tamil or if you come to Parton side. Smaller ones. But these were the prominent ones. These were the ones that were definitely there. Just trying to go back on time, just trying to go back on time from what you remember. Of course, I'm a layman. I'm just trying to understand this. एक हिसाबले भन्नुपर्दाखेरि चाहिँ when did actually okay art scene भनेर हुन्छ नि artist भनेर एउटा त्यो एक हिसाबको त्यो लेबल हिसाबले हुन्छ नि हैन when did it actually start हाम्रोमा चाहिँ of course हामीले अघि नै स्टार्टिङमै अफेयर we were talking about thankas art has always been around in our culture since the beginning of time हैन तर त्यो एउटा हुन्छ नि specifically भनेर चाहिँ when did it actually start though यसो पछाडी फर्केर हेर्दाखेरि So we have a traditional art, we have a long history. Pawa, Newa, Pawa art, we have long history, traditional. Even for contemporary, after the Rana period, our contemporary art history started from after the Rana period. त्यति बेला चाहिँ नि हाम्रो सिनियर आर्टिस्टहरू चाहिँ नि अब मोस्टली चाहिँ इन्डियामा चाहिँ नि पढेर आउनुभएको थियो होइन किनभने नेपाल सरकारको त्यति बेला चाहिँ पञ्चायत कालमा चाहिँ नि बढी स्कलरसिप आर्टमा चाहिँ नि स्कलरसिपमा चाहिँ नि हाम्रो मोस्टली सिनियर आर्टिस्टहरू चाहिँ इन्डियामा चाहिँ नि पढ्नु भएको थियो अनि उहाँहरू फर्किसकेपछि नेपालमा चाहिँ अलिक मोडर्न आर्ट चाहिँ नि सुरु भएको हो भनौँ चाहिँ अब तपाईँको चाहिँ स्टार्टिङ पिरियड मोडर्न आर्टको उसमा चाहिँ फादर अफ मोडर्न आर्ट चाहिँ हाम्रो लेन्सिङ बाङडेल एरियादेखि उहाँको चाहिँ एरियादेखि नै सुरु भएको चाहिँ नि हामी हिस्ट्रीमा पढ्न पाउँछौँ लेन्सिङ बाङडेल सरको It's like almost like 1957, something like that. Chirag Dai's uncle. I know if I'm not mistaken. Lion Singh Bangdil originally is from Darjeeling, and he was studying art in France. And when King Mahendra met him there, I think he was, if I'm correct, he requested him to come back to Nepal, and he
was in charge of Nepal Rashtriya Sabagriha. होइन? नेपाल एकाडेमी Nepal Academy, Academy, I'm sorry. And from there onwards, there came a little bit of light to modernity in terms of Nepali art. Otherwise, Nepali art prior, His Majesty late Mahendra, was more for people, elite homes, where they would make their portraits or they would have landscape, and people, or a lot, of course, for their puja kotha, you'd have your, different gods that were depicted by very, very senior artists in beautiful forms of watercolors or also. So after late Lion Singh Bawingdale came, then actually we got that kick into modern Nepali art भन्नुपर्यो. But in terms of you asking about the galleries, I have great respect for Sangeeta Thapa. Yeah, she came back from US after college, and she started the Siddharth Art Gallery along with Sashikala Tiwari, her partner. And I was very fortunate to go for one of the exhibitions, and I was in awe. I wasn't married. I think I wasn't married then. But she had a gallery in Kantipat, and I went for Sashikala Tiwari exhibition, and there was this, because we have this still oily pani about Nepali entrepreneur, Nepali women being a curator or an entrepreneur for art, especially. So she has done so much work in the promotion and Nepali art that I would give immense credit to her, And after she's been there, and she's still there, and she's still, in fact, she gave us amazing promotion today, 3 days before the thing. Thank God she was awarded by and recognized by the president for her hard work. It's been easier for Nepali artists to come. At least there's been a platform that recognizes their art, their work, and appreciates. And then it's gone to different homes and to everybody. And she's worked around well with the prices for the artists and for the art lovers. Beautiful. अहिले 32 वर्ष 33 वर्ष भयो सिद्धार्थ आर्ट ग्यालरी just show a picture of Siddharth Art Gallery. Just Google it and show it. Make sure that everybody knows where it is. E-Arts Nepal. I want to talk about it. Susan ma'am, tell everybody a little bit about how E-Arts Nepal started. So E-Arts Nepal started from 2017. 2010. I'm sorry, I tell you. 17, Himalayan Art Himalayan Festival. Art Festival. Sorry. I told you I'm not good with dates, right? But the connection that I made in 2000 with all our artists, like I felt that, I don't know, Erina was telling me, it's probably something with like your past life that you come with, that you have to complete in this life. So 2000 we did that, and then we've had several smaller exhibitions. यसमा एकछिनमा बनि ल भन अनि Erina is very good. नै अनि के कथा मिठो भन्नुहुन्छ नि Yeah, she's very good. She's very good. म रियल भन्छु No. मैले भनेको चाहिँ हाम्रो स्टार्टिङ पोइन्टमा स्ट्रगलिङ लाइफमा चाहिँ जब अघि भने विजय सरले चाहिँ हाम्रो धेरै सपोर्ट गर्नुहुन्थ्यो, पेन्टिङहरू किन्नुहुन्थ्यो, त्यसरी मेरो चाहिँ वान अफ द फर्स्ट बायर मलाई सपोर्ट गर्ने हाम्रो चेयरपर्सन अफ टोयोटा होइन त्यति बेला नि, अनि त्यसबाट हामी सुरु भएर सुजनजीसँग चाहिँ क्लोज हुन पाएको. अनि त्यसपछि हाम्रो करियरमा पनि हामी टिममै सबैजनाको पेन्टिङहरू उहाँले किन्नुभयो, इभन E-Arts नेपाल बन्नुभन्दा पहिला. त्यसपछि धेरै क्लोज भएपछि. So the journey for E-Arts started much earlier than we actually formulated in 2010. So
I said, oh my goodness, these guys they're brimming with talent. How do we go about it? Nepal ma there is only a certain, till today, only X amount of people who actually buy Nepali art. But let's take it baira, okay. Yeah, no saki bhani ta baira kinla ki bhanera. So we did Delhi ma, we did it at Habitat India Habitat Center at Palm Court, and we got a very, very positive response. We were so fortunate. Late Queen of Kashmir, she's Nepali, from Kashmir, Maharani of Kashmir. She inaugurated exhibition, and we got a lot of fanfare. And we realized that I think Nepal ma bosera banda India jandakhe wow, they actually recognized Nepali artists. Then we realized that we're not so bad at all. Nepal हाम्रो आर्टहरू पनि we sold well out there, and we were like, wow, I think we were taken aback. When was this? कहिले हो यो? कहिलेको कुरा हो? It was December 2005. 2005. Okay. So then 2005 we did that, and then there was wearable arts Manera. So we 2007. 2007 no, we started in 2006 ma. So there was a Sri Lankan lady. Her name is Denise. Denith. And she said, okay, Nepali artists are so good. Not only art, the artisans are so good. So why don't we do a fashion show with art? So we incorporated art. We incorporated hamro bhadaharu. We incorporated a lot of other materials. And we actually had Jaula Khelma yahi hoina ta? Kiran Bhavan, we had an exhibition. 2007 ma. 2006 ma. 6 ma. So this was, and but nobody's going to buy that. When suddenly you're wearing a piece of painting, or we had beautiful young volunteers who we didn't have, very young volunteers who said, okay, fine, I'll wear this art. There was a pot, there was एकदम राम्रो थियो, तामाको कामहरू पनि थियो, एकदमै राम्रो थियो. So we said, let's take this, art नबिके पनि, यो नबिके पनि, but it's getting a lot of headstand हुन्छ नि भनेर हामीले श्रीलङ्कामा पनि गरे. So we were lucky, we got a good tie-up in Sri Lanka, and Sri Lankaमा पनि भयो, but we didn't sell any paintings. You didn't sell any paintings? No. But we were not disappointed, because we said, no, fine. So then we did the same wearable art. We said, let's take it one more step. Let's take it across to Bhutan. And we were so fortunate. Just before His Majesty, the King of Bhutan, coronation banda, 1 week early we got to exhibit. So we did this, but we also exhibited some of our paintings. त्यहाँ पनि त हाम्रो painting बिकेन, but we were a little disappointed, but we said, okay, whatever, we'll manage, we'll do that भनेर. But I saw this, irrespective of whether paintings were sold or not, the fact that they had that passion and they had that energy of wanting to do that, and ekdamai positive and calm. And I'm like, I have to do something, I'm going to work with them in the way that, as a businesswoman, how do I promote them, how do I make sure that they have, a livelihood to work within. So त्यस्तो गर्दा गर्दा we also took an exhibition to Europe. We were very fortunate because we have very, very good friends. We were up in the Northern Alps, French Alps ma gaera 11 dinko exhibition bhayo थियो. I think it was, I know it was a very small village, Briançon, but the kind of response we got from them, there wasn't a person. If there were हजार जना मान्छे छन् भने त्यो, there was everybody, 999 people who came and viewed. And Europeans love to come, and they bring their children, their dogs, everybody, family members, they'll just come and enjoy. So we love that. So we took that same exhibit to
to Berlin. We took it to Amsterdam. We also took it to Germany. No, in Cologne. And there even with Patput bhayo. But we were just happy because we, like I said, we had got a lot of sponsors like, come and stay in our house. Don't worry about that. And we made sure we took enough of food. Yeah, I remember my friends, artist friends, they were like, "Oh, you to khan nahi sakine didi, yo masu ra yo bread matra kati chapaune haina." So we were lucky. We took a little bit of chura and YY even. So we had fun. And one day I cooked for them even. I don't know when I saw everybody ate it. I was lucky that. Sanjay Dai हुनुहुन्थ्यो नि त्यहाँ त राम्रै खाना पायो तर हामीले त्यो बिहा सहमा चाहिँ होइन I saw these guys were like losing weight. Yeah, I'm like, okay, 11 दिन भइसक्यो दाल भात नखाएको दाल त छ at least masu. Then they say, oh Susan, I have some lamb. I'm like, give me whatever spice, I'll cook it. And I cooked it, and with a little, I'm not the best of the cook, but I did cook, and everybody relished it. So I became very close to them, and I saw them that the kind of dedication they have for art. I'm like, I have to do something, Banira. So our journey continued. We dabbled here and there. And then finally they went also to America. I know. And somehow, like how Erina said, that she said that was her life. Once you're focused, I don't want to do anything but do art, Bandakiri. So that's that. So 2010, we were very lucky. And I said, e-commerce was just starting up. And my husband cabinet, he's like, Timaro, how are you going to do? You're not going to sell paintings. You can't put it online. And I'm like, really? Nobody's going to look at anything. But then I realized if we put it online, we have this great audience. Yeah. So if I can just put that out in the online, and if people all over the world get to just view the Nepali art, at least they can view it and they say, okay, at least we have a platform where at least 50-60 of our Nepali artists' works are on display. It's interactive. It was first a little rusty. Now we've tuned it several times, and it's much more interactive. So that platform gave way to various interactions with other international artists too. And then Himalayan Art Festival, then we said, no, we just don't do it online. Once a year, we'll just do it for everybody who wants to participate. Of course, we do have a selection committee. Once they're selected, we'll put it out. Right before Dasai. So at least Dasai ma, like an artist said, double Dasai owns. So double Dasai. So we actually, we did the Himalayan Art Festival for the artists. So their Dasai is double Dasai. Double Dasai, yes. I'll definitely come to that. Asha सरले एक थोक भन्नुभएको रहेछ कि होइन, जुन मलाई बडो इन्ट्रेस्टिङ लाग्यो कि आर्टलाई ट्याक्स फ्री गरौँ भनेर होइन, समवेयर अलोङ द्याट लाइन होइन, थोरै इलाबोरेट गर्न चाहनुहुन्छ यसमा? सो स्टिल नेपाल गभर्मेन्टको एउटा फिक्स उनी छैन, रुल्स छैन आर्टमा चाहिँ नि. वी आर स्टिल कन्फ्युज बिकज वी पे ट्याक्स. 10 वर्ष भयो हामीले चाहिँ ट्याक्स तिरिरहेको आर्ट थ्रु आर्ट पेन्टिङ सेल्सबाट. तर इभन नाउ बिकज भ्याटमा रेजिस्टर गर्नु पर्दैन भन्छ होइन, तर पनि देयर इज समथिङ लाइक कन्फ्युज. अनि ट्याक्स फ्री मलाई जहाँसम्म लाग्छ इभन फर इन्डिया, हाम्रो छिमेकी देश इन्डियामा पनि समथिङ लाइक ट्याक्स फ्री जस्तो लाग्छ होइन. तर आई डोन्ट नो नाउ दिस बिकज वी हर्ड बिफोर द्याट यो कर्पोरेट हाउसमा चाहिँ ट्याक्स फ्री, त्यो आर्टमा चाहिँ ट्याक्स, आर्टमा इन्भेस्ट गऱ्यो भने 3% समथिङ लाइक ट्याक्स फ्री चाहिँ हुन्छ भन्ने त्यो चाहिँ एक्ज्याक्टली भारतको होइन, हाम्रोमा चाहिँ. No, so in Nepali context, if I buy a piece of art, we have to pay tax, you know, and it's where it goes, we really don't know. It's really ridiculous, you know. Just getting deeper into this. So नेपाल भित्रै त्यो खरिद गर्दाखेरि कि नेपाल बाहिर पठाउँदाखेरि पनि कि यो नेपाल भित्र. So कति % रहेछ यसमा? If you know. TDS होइन हामीले अहिले चाहिँ TDS 1.5 या 15% चाहिँ नि अब त्यो पनि स्टिल अब डिबेट छ होइन, त्यो फिक्स चाहिँ छैन. Because now we've gone like very legally. Of course. So we actually pay tax, and every year we get it audited.
E-Arts. But we find it ridiculous, you know, because 1.5, and sometimes they say that hoina, you will get it back. It's very, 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 very vague. यो केसमा चाहिँ अझ क्रिस्टल क्लियर भयो भने चाहिँ सबैलाई सजिलो हुन्छ त्यसको मतलब होइन त द्याट्स द मेन थिङ्स आर्टिस्टहरूको चाहिँ नि अब इभन यो चाहिँ नि गभर्मेन्टमा चाहिँ नि यो रुल्सहरू चाहिँ ट्याक्सको चाहिँ नि मोर क्लियरिफाई भयो भने आर्टिस्टलाई मोर इजी हुन्छ होइन किनभने अब अहिलेसम्म पनि आर्टिस्टहरूले चाहिँ नि अब बिल इस्युहरू चाहिँ नि गर्दैन पेन्टिङ सेल गर्नुहुन्छ तर बिल इस्यु चाहिँ गर्दैन तर स्लोली अहिले चाहिँ नि अब त्यो बिल इस्युहरूको चाहिँ कुराहरू इस्यु भइरहेछ होइन अहिले कुरा निस्किरहेछ तर पनि अब त्यो चाहिँ नि आर्टिस्टले चाहिँ बिलहरू चाहिँ नि इस्यु चाहिँ गर्दैन किनभने ट्याक्सको प्रब्लम छ होइन त्यो कन्फ्युज नै छ तर हामी E-Artsले चाहिँ नि अब 10 वर्ष भयो हामीले चाहिँ ट्याक्स चाहिँ तिरिरहेको छौँ तर पनि स्टिल वी आर अलवेज कन्फ्युज क्या कहिले 1.5 भन्छ कहिले चाहिँ 15% भन्छ कहिले भ्याटमा जाऊ भन्छ होइन त्यो चाहिँ कन्फ्युजिङ छ So when artists, we sell, say, Asha's painting, and then when we say that we have to cut the tax, they are surprised, don't they? They think that, okay, E-Arts maybe is making money or something. But the thing is that, no, we're paying it to the government. I know. I don't know why it is, because finally an artist art gets sold, and then finally, and then त्यसमा पनि the tax is really... यो कुरा सुन्दा सुन्दा कि मलाई पोस्टकार्डको दिनहरू याद आयो क्या होइन when you look back एरिना म्याम पछाडि फर्केर हेर्दाखेरि होइन हजुर पनि बनाउनु भयो पोस्टकार्ड्सहरू बनाएँ निकै त्यो फ्री ह्यान्डमै बनाएको थिएँ अघि हाम्रो कुरा भएको थियो अनुसार काठमाडौँ स्टार्टिङ हामीले चाहिँ किन पोस्टकार्ड बनायौँ भन्दा घरबाट पैसा लिने कुरा भएन हामी बिहानदेखि बेलुकासम्म घरमा जाँदै जाँदैनथ्यौँ बिहान छिटो सबेरै निक्लिने 6 बजीतिरै अनि हाम्रो रुलै हुन्थ्यो अनि नजिकको गाउँहरूमा जाने स्केच गर्ने त्यसपछि 10 बजीसम्ममा हामी स्टुडियो आइपुगिसकेका हुन्थ्यौँ अनि बेलुका पनि हामीले दिनभरि गरेको कामहरूको डिस्कस हुन्थ्यो अनि त्यति बेला के हुन्थ्यो भन्दा जो कुनै पनि सिम्पल सानो प्रोग्राम भए पनि त्यो मान्छे त्यति बेला भएन भने ग्रुपमा त्यो मान्छेले जिन्दगीमा केही गरेर खाँदैन भन्ने कन्सेप्ट हाम्रो थियो प्रशान्तले चाहिँ कुनै पनि दिन एकजनाको हुन्छ नि अब केही भएर गएन भने पनि त्यसरी के त्यो हाम्रो ग्रुपमा एकजना अलिकति मात्रै एक्टिभ भएन भने त्यो उसले जिन्दगीमा केही गरेर खाँदैन भन्ने कुरा कन्सेप्ट हाम्रो थियो अनि कोही पनि त्यो यो हुन्छ नि स्टुडियोबाट कहीँ जान मन लाग्दैन थियो हामी त्यसरी भन्नुपर्दा 2 वर्ष चाहिँ टोटली कहीँ नगइकन भोजसम्म नगइकन घरबाट भूमिगत भन्छ नि जुन शब्द त्यो एक्ज्याक्टली हामी भूमिगत भएर काम गऱ्यौँ स्टुडियोमा के पनि थिएन हामीसँग त्यति बेला देखाउनलाई कुनै मान्छे साथीहरू तल बाटोमा खिचापोखरीको कुरा गर्दै होइन मैले भेट्यो भने हामी पछि सरेर त्यो चिन्ने मान्छे गइसकेपछि हामी माथि जाने हो क्या अफिस भन्छन् केही छैन स्टुडियो केही पनि थिएन हामीसँग त्यति बेला बाकस छ नि एउटा के भन्छ स्टिलको बाकस ट्रङ्क स्टिलको पनि होइन त्यो टिन पाटाको त्यो एउटा थियो एकदमै याद छ चकतीहरू बस्ने ठाउँ त्यसरी हाम्रो कलाकार जिन्दगी सुरु भएको थियो कि अनि त्यस कारण त्यति बेला चाहिँ नि पोस्टकार्डले चाहिँ घरबाट पैसा नलिने घरमा केही नगर्ने भएपछि कसरी पैसा माग्ने होइन हामीसँग पैसा थिएन भनेपछि आर्टको लागि सपोर्टको लागि चाहिँ यसैबाट जानु पर्यो एकदमै जिरो लेभल भन्छ नि त्यो साँच्चै जिरो लेभलबाट उठेर हामीले महिनामा कमाउने 35 रुपियाँ 45 रुपियाँ अनि कसैको 35 रुपियाँ हुन्थ्यो कसैको टिममा कसैको 50 रुपियाँ 60 रुपियाँ भएपछि त्यो मान्छे ठुलो लो उसले यदि धेरै भनेपछि उसले धेरै पोस्टकार्डहरू बनायो पोस्टकार्ड बनाउँदाखेरि जसको पोस्टकार्ड धेरै बिक्यो उसको धेरै अलि पैसा आउने कस्तो धेरै बिक्थ्यो भनेपछि 5 कस्तो खाले चाहिँ धेरै बिक्ने के बनायो भने धेरै बनायौँ हामीले सुरुमा पोर्ट्रेटहरू बनायौँ बच्चाहरूको पोर्ट्रेट वाटर कलरमा हिमालहरू सानो त्यति बेला फेरि अहिले पोस्टकार्ड त्यति चलेको छैन जस्तो लाग्छ त्यति बेला चाहिँ धेरै पोस्टकार्डहरू चल्थ्यो अनि ल्यान्डस्केपहरू वाटर कलरमा कुनै पनि डेली लाइफ हिमाल के पनि त्यति बेला त अब वी ह्याड द पोस्टल सिस्टम हैन त अहिले त इन्टरनेट जमानामा त के पनि चाहिँदैन नोबडी वान्ट्स टु राइट हैन सो आई रिमेम्बर बाइङ इभन फर हाउ डु आई गो अबाउट प्रमोटिङ भन्दाखेरि त्यो ग्रिटिङ कार्ड्सहरू पनि आई रिमेम्बर बाइङ I told Erina, please, I said, Erina, can you print this? I'll make this into a greeting card. So wherever I send from our organization, I'll send you a one. I even encouraged her to make that. So I did that to
you know, so in my own way. So I remember talking about postcards. But nobody is in that habit of writing. I know we used to love पहिला त letter writing time हुन्थ्यो नि त. You know, everybody now the WhatsApp, instant, Instagram. There's nothing, you know, everything is a picture, but everything before was in words or like thing, you know. So unfortunately that touch, that human touch is gone. I feel like it's a little bit more so fake, the oily. Things are way fake now. Yeah, so, you know, Not just a little. so when you express, you know, like when you write a letter, you know, a father to a son or a father to a daughter. I still have my father's postcards and his letters. My children even have their, you know, our letters and all. But now if I have to send a text, it's just like that, and you put an emoji of a heart or a crying. You know. It's easy. But I feel like that's so no effort. I know exactly what you mean, and one of the reasons why I started this podcast was जहिले पनि साथीहरू भेट्ने होइन अब अफकोर्स होइन I've known you for a long time, हजुरलाई अहिले चिने होइन अब जिन्दगीभरिको लागि त्यो एउटा बन्ड भयो नि त अहिले होइन त्यो साथीहरू भेट्ने तर के छ कस्तो छ ठिक छ सक्यो होइन अब कोही म्युजिसियन साथी होला होइन कोही साथी अब हुन्छ नि अहिले पोलिटिकली कहाँ पुगिसक्यो होला अथवा somebody who's just upcoming who I would love to sit down and talk to होइन तर मौकै नपाउने होइन अनि अहिले एटलिस्ट यसरी कन्भर्सेसन गर्दा दिस फिल्स रियल बट वेन आई मिट समबडी आउटसाइड फर 2 seconds इट डज नट फिल रियल एट अल यही भन्दा भन्दै अब कमिङ फ्रम द्याट पोस्ट कार्ड होइन त्यो पोस्ट कार्डदेखि अहिले थर्ड आई सिरिज अनि बियोन्ड आउँदाखेरि हाउ डज इट फिल अब चाहिँ यस्तो के अब पनि हामी आर्टमा लाग्यौँ सिरियस लाग्ने भन्दा दिन यति धेरै छिटो गएको यादै छैन आर्टिस्ट बन्ने भन्ने क्रममा दौड गरे चाहिँ आर्टिस्ट बनिसक्यो के भने जस्तो नि भयो किन भन्दा सबैजनाले आर्टिस्ट आर्टिस्ट भन्न थाले तर टाइम पनि यति धेरै गइसक्यो भनेपछि अब धेरै दिन कति नै दिन छ र होइन जस्तो लाग्ने क्या अनि आर्टिस्टको लागि चाहिँ एउटा जुनी चाहिँदैन जस्तो लाग्छ मलाई पुग्दैन आइसाइ सरी एउटा जुनी पुग्दैन दुईवटा जुनी चाहिन्छ जस्तो लाग्छ साँच्चै टोटली आर्टिस्ट रियल आर्टिस्ट बन्ने हो भने जस्तो लाग्छ अनि पहिला अघिको कुरा गरेर हुन्छ पहिला पोस्ट कार्ड चाहिँ वाटर कलरमा सानो उसबाट चाहिँ गर्थेँ भने 2004देखि हामीले जस्तो गर्दाखेरि 2002-2000मा चाहिँ पेन्टिङको पोस्ट कार्ड हुन आयो द्याट इज अ धेरै इन्ट्रेस्टिङ पोइन्ट जस्तै थोरै बुझाउनुहोस् न मलाई पेन्टिङको हजुर मैले भन्न खोजेँ पहिला हामीले हिमालको बनाउँथ्यौँ पोर्ट्रेट बनाउँथेँ त्यो कपी वर्क लाइक द्याट होइन अनि त्यसमा चाहिँ गर्दा 2000सम्म आउँदाखेरि हाम्रो फर्स्ट टाइम मैले मेरो पेन्टिङको पोस्ट कार्ड बनाएको त्यसैबाट भर्खर सुजन जुन भन्नुभयो अनुसार त्यसरी अनि दुईवटा पेन्टिङ मसँग अझै छ मैले राखेको छु दुईवटा चाहिँ एउटा आमा र बच्चाको थियो एउटा चाहिँ ब्याक साइड अफ द वुमन मैले त्यति बेला धेरै ब्याक साइडको पनि गरेको थिएँ वुमनको सिरिजमा त्यो दुईवटा पेन्टिङको चाहिँ पोस्ट कार्ड बनिएर अनि हाम्रो टोयोटा कम्पनीबाट दसैँमा सेयर गर्नुभयो सबैजनालाई भनेपछि त्यो 10 वर्षको 6 वर्षको ड्युरेसनमा चाहिँ सिम्पल पोस्ट कार्ड कपी वर्कबाट पेन्टिङसम्म आइपुग्यो आर्टिस्ट लाइफ होइन मेरो जर्नी आर्टको जर्नी त्यसपछि पेन्टिङहरू पनि बिस्तारै सेल हुँदै गए अनि नेसनल एक्जिबिसनमा पनि हामीले 1996 माने फर्स्ट टाइम नेसनल एक्जिबिसनमा भाग लिन पायो त्यसबाट अलिअलि अर्को कुरा इन्ट्रेस्टिङ के छ भन्दा घरबाट बिलिभै गरेको थिएन नि त हामीलाई अब जब हाम्रो कामहरू यसरी फाटफुट निक्लिन थाले न्युज पेपरहरूले पनि लेख्न थाले अनि घरमा के भयो भने यो उसले साँच्चै अब के गर्न खोजिएछ लाइफमा भन्ने कुरा चाहिँ बाहिरबाट न्युज आइसकेपछि मेरो घरमा चाहिँ अलि बिलिभ हुन थाले म प्रति होइन अब एवार्ड पनि पढ्यो अनि त्यसपछि पेन्टिङहरू फाटफुट सेल हुन थाल्यो अलिअलि पैसा आयो त्यसपछि चाहिँ अनि के भन्छ पुरस्कार त्यो पनि पढ्यो भनेपछि रानीकै हाटबाट मैले पाएको छु भनेपछि अनि यसलाई साँच्चै गर्न खोजिएको छ भन्ने कुरा भएर अनि टोटली पहिला डाउट थियो मेरो परिवारमा मेरो बुवा आमालाई गाली पनि मैले टोटलमा सबभन्दा बेसी मैले नि खाएँ होला गालीको रेन्ज सोच्यो भने पनि किन छोरी मान्छे बिहे गर्ने टाइमको मान्छे फेरि पहिला हाम्रो टोल होइन कि सबैतिर ब्ल्याक के अरे बत्ती जाने टाइम याद छ
तपाईँ बचाइ होला नि होइन होइन गयो हजुर गयो मैले यो 2 शब्द थप्नै पर्छ मैले मैनमतीमा पढेर एसएलसी दिएको भनेपछि इन्ट्रेस्टिङ होइन हजुर त्यसरी चाहिँ त्यति बेला नि 8 बजी हामी घर पुग्थ्यौँ चिसोको टाइममा घरमा एकदम छटपट हुन्थ्यो मेरो आमालाई तर पछि चाहिँ बिस्तारै अब आर्टिस्टिक लाइफ अलिकति ब्राइट हुँदै गएपछि बत्ती अलि ठुलो हुँदै गएपछि चाहिँ अनि ठिक भयो भन्नुपर्छ यसरी आशा सर हजुरलाई के एड गर्नु मन छ यसमा सेम कन्भर्सेसनमै उहाँको अब लाइफ बढ्दै थियो हजुर पनि हुनुहुन्थ्यो त्यही जिन्दगीमा पोस्ट कार्डबाट पेन्टिङ कुरा होइन पोस्ट कार्ड मेरो पर्सनल जर्नी चाहिँ नि कुरा गर्ने हो भने अलिकति अब किनभने मैले घर पनि छोडेको थिएँ 95 देखि 2000सम्म बिए वर्षको अगाडिसम्म अनि त्यो 5 वर्षको ड्युरेसनमा चाहिँ नि कति रात त मैले न्यु रोडको उसमा चाहिँ नि न्यु रोडको कोठामा चाहिँ कति रात त मैले चाहिँ नि भोकै सुतेको हुन्थेँ एक्लै हुन्थ्यो त्यति बेला अनि किनभने अब पैसा हुँदैन थियो अनि त्यो रात मलाई स्टिल आई रिमेम्बर प्रभात दाईको चाहिँ नि हाम्रो चाहिँ प्रभात रिमाल दाईको चाहिँ नि नेवार प्रोग्राम थियो 9 बजीतिरको हो कान्तिपुरमा आउँथ्यो कान्तिपुरमा प्रभात दाई मखनको हो नि मजाले त्यो सुन्थ्यो त्यो चाहिँ नि एकदम रमाइलो थियो त्यो बेला अनि त्यो एरिनाले भने जस्तै मेरो चाहिँ नि मेरो जिम्मा चाहिँ नि अब काम गर्ने त छँदैछ होइन पोस्ट कार्ड बनाउने तर मेरो मेन त्यो कामलाई चाहिँ मेरो काम भनेको चाहिँ त्यो पोस्ट कार्डले लिएर चाहिँ नि थमेलको पसलमा चाहिँ मार्केटिङ बिस्तारै चाहिँ त्यो बेच्न जाने त्यति बेला चाहिँ थमेलको पसल भयो अनि त्यसपछि मङ्गल बजारको चाहिँ पार्टनर रस्काको चाहिँ पसलतिर आर्ट सपतिर सानोतिर आर्ट सप अनि अर्को चाहिँ हामीले चाहिँ अब त्यो पोस्ट कार्ड बाहेक पनि ह्यान्डिक्राफ्ट सुरु गर्दाखेरि नि ह्यान्डिक्राफ्ट त्यो कुपनडोलको पहिला त्यो बेला चाहिँ नि कुपनडोलको ह्यान्डिक्राफ्ट चाहिँ नि मार्केट थियो त्यसरी चाहिँ नि मेरो काम पनि गर्ने तर मार्केट चाहिँ नि मलाई कोअर्डिनेट गर्थेँ सेलिङको लागि इन्कम उसको लागि त्यसरी चाहिँ मेरो सुरुवात भएको थियो र पर्सनली चाहिँ मेरो आर्ट जर्नी चाहिँ नि सँगसँगै चाहिँ मैले त्यसलाई चाहिँ ब्यालेन्स गर्दै लिएर जाँदाखेरि 94 देखि 2000सम्मको कामहरू चाहिँ नि मेरो पर्सनल आर्ट जर्नीको कामहरू चाहिँ नि बेस्ड अन दिस सेमी अब्स्ट्र्याक्ट त्यो सेमी अब्स्ट्र्याक्ट भन्नाले फिगरेटिभ तर अलिकति रियल फर्ममा त होइन तर अलिकति त्यो हाम्रो मोडर्न अप्रोचमा चाहिँ हुन्थ्यो भने 2000 पछि चाहिँ नि अलिकति मैले चेन्ज चाहिँ नि किन अब त्यति बेला चाहिँ 95 96 चाहिँ हाम्रो रिलेसन चाहिँ नि हाम्रो चाहिँ कवि मन्जुल दाई अवि सुवेरी सर अनि सङ्गीतकार हाम्रो न्यू दाई उहाँहरूसँग चाहिँ हाम्रो अलिकति त्यो क्लोज भयो अनि त्यसमा पनि मेरो पर्सनली चाहिँ क्लोज चाहिँ हाम्रो मन्जुल दाईसँग कवि मन्जुल दाईसँग चाहिँ भयो उहाँको कविताहरू पढ्न थालेँ मैले अलिकति चेन्जेसहरू ल्याउनको लागि अनि 2000 पछि चाहिँ मैले उहाँकै कविता बेसमा चाहिँ नि उहाँको शब्दहरू लिएर चाहिँ नि मैले काम गर्न थालेँ जसले गर्दाखेरि मेरो यो 6 वर्षको चाहिँ नि त्यो कामलाई चाहिँ नि टोटल्ली मैले चाहिँ चेन्ज गर्न चाहिँ नि थालेँ 2000 आफ्टर 2000 पछि ब्युटिफुल मैले वी गोना टेक अ क्विक ब्रेक बट बिफोर द्याट मैले हजुरको आर्ट हेर्दाखेरि होइन मैले पर्सनली पाउने भने चाहिँ अहिले होइन रिसेन्टली सिन्स यु कल मी एन्ड देन आई वाज लुकिङ इन्टु अ लट अफ थिङ्स होइन फर्स्ट आई सी अ लट अफ पिस आई सी अ लट अफ हार्मोनी आई सी अ लट अफ इन्भाइरोमेन्ट हुन्छ नि क्लाइमेट एक हिसाबले हुन्छ नि आई फिल आई सी अ लट अफ त्यो डाइभर्सिटी के एक हिसाबको हुन्छ द्याट्स वाट आई फिल हुन्छ नि अब त्यो अगेन सबैले हेर्ने पर्सपेक्टिभ डिफ्रेन्ट हुन्छ होइन तर मलाई चाहिँ द्याट्स वाट आई फिल के when I look at your work now हुन्छ नि when I look at your work होइन द्याट्स हाउ आई फिल राइट नाउ अब सबैको पर्सपेक्टिभ डिफ्रेन्ट हुन्छ होला एउटा के थियो भन्दाखेरि चाहिँ कोभिड टाइममा होइन आर्ट बनाएको थियो कि आई डोन्ट नो हु मेड दिस आर्ट कसले बनाएको थियो मलाई थाहा छैन होइन कोभिड टाइममा चाहिँ वाल आर्ट के सो मलाई त्यो एकदम बडो मनपर्छ कि हुन्छ नि हेर्नुहोस् एनीबडी मेकिङ आर्ट इन वाल्स आई लभ इट त्यो मलाई पर्सनली मलाई एकदम मनपर्छ होइन अनि बनाएको थियो अनि त्यो बेलाको मेयर साहबले चाहिँ अब म्युनिसिपालिटीले चाहिँ होइन अब के डिसाइड गर्यो होइन त्यो रिमुभ द आर्ट के देयर यु गो
Yeah. यो थियो होइन ब्युटिफुल हरेक दिन के अरे आई वाज वान अफ द फर्चुनेट वान्स द्याट म बाहिर निस्किन पर्थ्यो होइन रिपोर्टिङको लागि धेरै थोकको लागि होइन अनि यो देख्थेँ मैले बडो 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 एकदम मन शान्ति हुन्थ्यो कि हुन्छ नि हो नि त होइन उहाँहरूले गर्दैन त हामी बाँच्यौँ त भन्ने एउटा थियो नि त वान डे आई ड्राइभ आउट एन्ड आई सी यो त्यही गो सबै मेटा छ होइन अनि मैले सोचेँ कि होइन मैले सोचेँ कस्तो व्यक्तिहरूले चाहिँ हाम्रो देश हाँकिरहेछन् अथवा हाम्रो सहर हाँकिरहेछन् होइन देश टाढै जाओस् होइन कि राख्दा भए हुन्छ नि त के बिग्रिन्थ्यो त होइन केही समयको लागि यु वुड हेभ केप्ट इट देयर होइन बरु अरू आर्टिस्टहरूलाई बोलाएर त्यसमा अझ के गर्न सकिन्छ हुन्छ नि त्यसलाई अझ कसरी ब्युटिफाई गर्न सकिन्छ होइन अझ के थप्न सकिन्छ भनेर सोच्न सकिन्थ्यो होला नि त होइन अहिले त्यही सन्दर्भमा जब अहिलेको मेयर बालन त्यतिखेर उहाँ मेयरसिपको लागि भर्खर सुरुवात गर्दै हुनुहुन्थ्यो होइन स्टार्टेड फ्रम दिस पडकास्ट अनि उहाँ आउँदाखेरि मैले यो कुरा राखेको थिएँ जस्तो लाग्छ मलाई इफ आइ एम नट मिस्टेकन हामी राखेको थियौँ यो कुरा होइन अनि अहिले अझ आशा छ कि मलाई कि जुन सहरमा म जन्मेँ जुन सहरमा म हुर्केर जुन सहरमा बसेर काम गर्छु होइन मोस्ट प्रब्ली आई डाई इन दिस सहर होइन विच आई एम कम्प्लिटली फाइन विथ होइन केही न केही हकले चाहिँ आर्ट चाहिँ चारैतिर होस् कि मैले लेफ्ट हेर्दाखेरि पनि राइट हेर्दाखेरि पनि जता हेर्दाखेरि पनि we're such a fantastic city and I'd love to see colors के throughout the city हुन्छ नि त्यो मेरो पर्सनल मेरो ओपिनियन हो यसमा होइन हजुरहरूलाई के लाग्छ यो कुरामा यसमा चाहिँ नि मेरो पर्सनल ओपिनियन भन्ने हो भने यदि गर्ने हो भने त किनभने काठमाडौँ त फुल अफ आर्ट काठमाडौँ त फुल अफ सिटी टेम्पल सिटी भयो होइन एक्ज्याक्टली अनि गभर्मेन्टले एउटा सर्टन वाल चाहिँ छुट्याउनु पर्ने हुन्छ जहाँ पाए त्यहाँ चाहिँ हामीले चाहिँ म्युरल बनाएर चाहिँ नि त्यति राम्रो देखिँदैन होइन सो सर्टन वाल्समा चाहिँ हामीले चाहिँ आर्टलाई चाहिँ फोकस गर्न सकिन्छ त्यो चाहिँ नि इम्पोर्टेन्ट हो सो किनभने अब यसमा चाहिँ नि यो चाहिँ जुन तपाईँले कुरा गर्नुभयो त्यो चाहिँ मोर लाइक कोभिडको एउटा चाहिँ सिम्बोलिक पेन्टिङ थियो म्युरल्स थियो त्यो चाहिँ ललित कलाको स्टुडेन्टहरूले गर्नुभएको थियो ओके त्यही कलेजकै स्टुडेन्टहरूले अनि अब पछि चाहिँ त्यो केएमसीलाई चाहिँ त्यो मन परेन होला त्यो चाहिँ नि अब उहाँहरूको यो नजरमा चाहिँ त्यो फोहोर देखियो त्यो चाहिँ पेन्ट चाहिँ नि फोहोर देखियो भने त्यो चाहिँ मेटाइदिनु भयो तर एउटा सर्टन चाहिँ नि अब स्पेसली केएमसी या एलएमसीले चाहिँ त्यो एउटा चाहिँ सर्टन स्पेस दियो भने त्यसमा चाहिँ हामीले चाहिँ त्यो वाललाई चाहिँ ब्युटिफाई चाहिँ गर्न सकिन्छ ओपन माइन्डनेस जस्तो लाग्छ कि मलाई होइन मान्छेको एउटा इक्जाम्पल दिन्छु म जिन्दगीमा पहिलोचोटि सान फ्रान्सिस्को भन्ने सहर पुगेको थिएँ कि होइन म छक्क परेँ कि त्यो सहरको त्यो आर्ट सिन देखेर कि होइन म कहिले पनि मैले त्यस्तो त्यतिखेर दुईवटा इन्ट्रेस्टिङ कुरा भएको थियो कि एउटा चाहिँ त्यतिखेर प्राइड परेड भन्ने भइरहेको थियो त्यहाँ होइन मैले कहिले पनि जिन्दगीमा सोचेको पनि थिएन कि यस्तो पनि हुन्छ भनेर होइन सच अ द अमाउन्ट अफ फ्रिडम द्याट आई स इन द्याट परेड होइन अनि स्पेसिफिकली कतिवटा ठाउँ पुगेको थिएँ म सान फ्रान्सिस्कोमा जहाँ चाहिँ वाल्स फुल अफ म्युरल्स फुल अफ आर्ट होइन अनि त्यो सोचिसकेपछि अनि फर्केर आएर यस्तो देख्दाखेरि चाहिँ म छक्क पर्छु कि होइन हाम्रो सहरमा चाहिँ किन नबुझ्या होला जस्तो लाग्छ कि मलाई हुन्छ नि होइन किन बुझ्न नसक्या हो कि बुझ्न नखोज्या हो देयर गो एक्ज्याक्टली दिस इज एक्ज्याक्टली वेयर आई वाज एक्स गुड फाइन्ड होइन हजुरले भने जस्तै यसरी एउटा सेक्सन बनाइदियो भने हुन्छ नि होइन यो हरेक सहरमा कि ब्याङ्कक जाँदाखेरि मैले देख्छु हुन्छ नि होइन छ यो हुन्छ नि होइन कतै न कतैबाट केही न केही एउटा सेक्सन छुट्याइदियो हुन्छ भनेर होइन how can we make this happen? Like I feel like please. This street art or murals or art being visible to the public, it's so important. Now we've got a brand new airport. We have that lounge that goes down. It's nice compared to the old one, but that whole wall is wasted. Yeah. You know, when they were talking about Visit 2020, I'd spoken to somebody with regarding. How about if we dip it? Give us a wall. We'll do an amazing work. You know, at least people will get a peep to this is what Nepali art is about. This is what we reflect. This is our culture. This is our heritage. It's so commercial. It's so disgusting. You know, I don't know. They're very cheap artifacts that are hung on that wall. Even if you just give us. The artists will be more than happy if you don't pay them. Even just give them the material, they will do a fantastic job. You know, start right from there. You know, we have that hole that
it unwinds down into that lobby. Just give us that wall. We can start it right there, anywhere. I'm really surprised that our mayor is he's cleaning up. So if he wants to clean up, and what does he want to clean up, and what does he want to show? If he wants to give us some of that wall, we'd be more than happy to show. Yeah. And he's talking about reviving our art and culture. Give the artists an opportunity there. I think that would be fantastic. Perfect. I'll compliment what you just said and give space wherever possible. Yeah. Yes. I know, give space wherever possible. I know, and I know that friends at KMC listen to the podcast, I know, and watch the podcast too. I know, give space wherever possible. I know, and I'm sure artists, a lot of artists are excited to go ahead and work on murals and a lot of different things. And it like you said, it reflects who we are. अनि मलाई चाहिँ यसमा पनि एउटा जस्ट मेरो 2 सेन्समा चाहिँ मलाई त्यो एक्सप्रेसन जस्तो पनि लाग्छ कि त्यो भित्तामा त्यो ब्ल्याङ्क क्यानभसमा होइन एउटा आर्टिस्टले केही न केही काम गरिसकेपछि चाहिँ उसको त्यो मोमेन्ट त्यो जर्नी त्यो लाइफको त्यो ठ्याक्क त्यो पोइन्ट चाहिँ त्यहाँ रिफ्लेक्ट भएको लाग्छ कि मलाई अनि त्यो बसिरहन्छ कि फर एज लङ एज इट क्यान हुन्छ नि एन्ड आई क्यान गेट अ पिस अफ द्याट पर्सन एन्ड आई क्यान गेट अ पिस अफ द्याट पर्सन्स मोमेन्ट जस्तो द्याट्स हाउ आई फिल कि एन्ड इट्स फ्री and it's free for all. Because when you fly as a tourist or just living in Kathmandu, when you see the landscape, it's horrible. It's concrete, it's bright walls, it's uneven houses. There are some houses which are even not plastered. So when you look as a foreigner and then you see so many billboards everywhere, even just like a citizen of Kathmandu, it's ugly, And the fact that we have such amazing talent. Let us do something about it, so when people walk through those streets, say you see like those bed sheets hung on the wall, or you see so many posters and all. Give spaces to places where public places. The artists they'll just, blow everybody's mind apart. Wow, that's नि आर्टिस्टको पेन्टिङमा जुन बनिसकेपछि त्यो आर्टिस्टको हातमा हुन्छ अरे भर्खर तपाईँले जुन भन्नुभयो नि त्यो एकदम रिलेटेड छ हुन्छ हो पनि किन हामी सबै चिज बिर्सेर एकदमै डेडिकेट भएर बनाउँछौँ नि हुन त कुनै पनि आर्टमा होइन अब अघि निक्लेको जस्तै त्यो पेन्टिङको ठाउँमा त्यो खाली ठाउँमा चाहिँ हाम्रै सोसाइटीको चिज छ नि त त्यो किन मेटाउनु पर्ने होला मेटाउनलाई पनि एकछिन अलि धेरै सोच्नु भएको भए सायद त्यो मेटिँदैन थियो कि होइन त्यो हिसाबले चाहिँ त्यो यति राम्रोसँग यति धेरै दिन लगाएर यति धेरैजना आर्टिस्टले बनिसकेको कामलाई चाहिँ मेटाउनुभन्दा पहिला अलि धेरै सोचेर नमेटाइदिएको भए त्यो कुनै पनि नराम्रो काम थिएन मतलब जे पाइ त्यही वर्क पनि थिएन सोसियलकै स्टोरी थियो अहिले भर्खर आएको जुन वर्ल्ड वाइड टेन्सन भएको चिजै त्यहाँ देखाउनु खोजिदियो भने अघि तपाईँले भन्नुभएको चाहिँ फ्री अफ कस्टले हामीले हेर्न पाउँथ्यो त्यो पनि राम्रै कजको लागि राम्रै सेन्सको लागि बनाएको आर्ट थियो तर मेटियो तपाईँले जुन देखाउनु भयो नि त्यो हुँदैन थियो सायद त्यो ठाउँमा आर्ट नबुझ्ने मान्छे पऱ्यो कि अब यो भन्नुहुन्छ हुँदैन थाहा छैन तर हामीले भन्नुपर्छ एज एन आर्टिस्ट टेन्सन होइन म भनिदिन्छु होइन त्यो मान्छे त्यही नै परेको थियो होइन त्यसैले बदला भएको छ नि त होइन त्यो आशा एटलिस्ट मैले गरेको छु होइन त्यतिखेर त हजुरले लाइफ इन कोभिड सिरिज पनि निकाल्नु भएको थियो नि होइन इफ आइ एम नट मिस्टेकन होइन थोरै भन्नुहोस् न त्यसको बारेमा हाम्रो चाहिँ यस्तो भएको थियो अब काम चाहिँ गर्नै पर्ने थियो झन् हामी आर्टिस्टलाई चाहिँ जुन बेला टेन्सन हुन्छ जुन बेला केही हुन्छ त्यही बेला धेरै काम गर्न मन हुन्थ्यो भनौँ मुड आउँथ्यो भनौँ न त्यस्तै बेला अनि एभ्रिडे इभन हामी एभ्रिडे काम गर्ने मान्छे अब के अरे कोभिडलाई अब अफ बन्द हुने मतलब हामी ननिक्ल्ने भन्ने कुरा भएपछि हामीले स्टुडियोमा भएको जति पनि सजिलोसँग लान मिल्ने कुराहरू चाहिँ जस्तै क्यानभास लान मिल्यो कलर्सहरू ब्रसहरू चाहिँ घरमा लगेर घरलाई डाइनिङ टेबललाई स्टुडियो बनायौँ हामी दुवैजनाले जुन ठाउँमा मिल्यो त्यही ठाउँमा स्टुडियो बनाएर इभन फर्स्ट इयरको बेला चाहिँ हामीलाई त्यति धेरै टेन्सन थिएन नि नेपालमा बाहिरको हेरेर बाहिरको चिजले एकदमै धेरै टेन्सन भइसकेपछि डर त्रास होइन इभन हामीले मिडियाबाट चाहिँ
डक्टरको लाइफ नर्सको लाइफ निहालिसकेपछि जुन किसिमको छटपट हामीलाई भयो त्यस्तै खालको पेन्टिङहरू मैले बनाएँ। तर सेकेन्ड इयरमा जब हाम्रै वरिपरि हुन थाल्यो, धेरैजना चिन्ने मान्छेहरू गए, धेरैजना कोभिडले लगिसकेपछि चाहिँ त्यति बेला चाहिँ साँच्चै भन्नुपर्दा त्यति पेन्टिङ बनाउनै सकेन, किन त्यो नजिक थियो धेरै कुराहरूले। तर फर्स्ट इयरको बनाउँदाखेरि चाहिँ अनि कोही एक दुईजना हाम्रो यसरी पत्रकार मित्रहरूले घरमै आएर तपाईँहरूले बनाइरहनु भएको रहेछ, यस्तो बेला पनि खिच्न आउने भन्ने कुरा थियो। हामीलाई चाहिँ फेरि डर थियो, लौ अब कसरी बोलाउने, आउँछु भन्नुभएको थियो, तर आउने भन्ने मान्छेले हामीले कसरी रोक्ने। तर एकदमै सतर्क भइकन धेरै कुराहरू त्यो आफ्नो हुन्छ नि सेनिटाइजर के त्यो सबै गरेर चाहिँ उहाँहरू आउनुभयो, त्यसरी खिच्नुभयो। काम चाहिँ धेरै गऱ्यौँ, तर त्यति बेला चाहिँ मैले गोल्डन मार्क्सको काम पनि गरेँ। अनि अरू मार्क्स चाहिँ उहाँलाई, किन मेरो चाहिँ पोर्ट्रेटैमै थियो कामहरू, फेसकै फिलिङ्सकै आधारमा काम गरेर बेला, अनि त्यही चिजहरूलाई चाहिँ लिएर गरेको। अनि थर्ड आई सिरिजमै थियो लाइफ इन कोभिड थर्ड आई सिरिज हेरेको बेला एक्स इफ यु क्यान फाइन्ड इट E-Arts नेपालको वेबसाइटमा गए पनि हुन्छ होइन, यु क्यान टोटली डु इट। ब्युटिफुल प्राइस पनि रहेछ। ठिक छ नि। यो कहिले बनाउनु भएको थियो? फर्स्ट लकडाउन भनेपछि 2020 हजुर 2020मा चाहिँ यो। अनि मलाई चाहिँ के भयो भन्दा मैले थर्ड आई सिरिज बनाइरहेको बेला चाहिँ मार्क्स इज भेरी इम्पोर्टेन्ट, लाइक गोल्डन मार्क्स भनेर मैले दिएँ। किन भन्दा यति त्यो मार्क्स पाउँदै नपाएको थियो नि त्यति बेला, यति धेरै मान्छेले युज गरिसकेपछि किन नपाएको, फेरि बस्ने पनि त्यही मार्क्स नै आधार थियो। यदि फेसमा मार्क्स हामीले राखेन भने केही हुने हो कि भोलि भन्ने किसिमको ट्रस्ट, के अरे त्यो द ट्रस्ट थियो नि हामीसँग। अनि मार्क्स अब सरिहाल्यो भने पनि मार्क्स हुन्जेल अझ कन्फिडेन्ट बढ्थ्यो। त्यही हिसाबले चाहिँ मार्क्सलाई नै मैले मेन, मतलब अब यो टाइमको हामीलाई मात्र होइन वर्ल्ड वाइड भेरी इम्पोर्टेन्ट होइन। त्यसरी अनि मार्क्स सिरिज बन्न गयो कोभिडले गरेर, पहिला कहिले सोचेको पनि थिएन। अनि अलिकति ट्रान्सप्यारेन्ट गर्न खोजेको चाहिँ मेरो त्यो उसमा चाहिँ अब पेन्टिङ हो नि त, अलिकति ट्रान्सप्यारेन्सी राम्रो होस् भनेर भर्खर देखाउनु भएको, अघि देखाउनु भएको चाहिँ त्यसरी बन्न गएको पेन्टिङ हो। ब्युटिफुल। अनि हाउ डिड पिपल टेक इट, हाउ डिड पिपल एक्सेप्ट इट? अघि देखाउनु भएको पेन्टिङ चाहिँ एकदमै फेमस भएको थियो, यो होइन मार्क्सवाला जुन हजुर गो ब्याक त रेड वान। अनि तपाईँले अघि भन्नुभयो नि धेरै चिजमा युज गरेर, इभन एउटा स्टोरी कोरोना काल हो कि के हो अरे, कोरोनाको समय भनौँ न, कोभिड टाइम, त्यो जुलले गर्नुभएको चाहिँ कथा कोरोना, यस कथा कोरोनाको एउटा उसबाट चाहिँ उहाँहरूले कभर पेज नै गर्नुभयो त्यही पेन्टिङ, धेरै ठुलो उसमा। अनि 100जना हामी कोरोना कालमा जुन किसिमबाट व्यतीत हुनुभयो नि, उहाँहरूको 100वटा स्टोरी राखेर चाहिँ त्यही पेन्टिङ, मेरो पेन्टिङलाई कभर गरिकन उहाँहरूले बुकै निकाल्नु भएको थियो। हजुर, त्यसमा हाम्रो सत्यमोहन जोशी जीदेखि लिएर 16-17 वर्षको बच्चाको स्टोरी पनि थियो। हजुर, यही सन्दर्भमा कपिराइटको हिसाबले चाहिँ के हुन्छ? जस्तै अब अफकोर्स कहिलेकाहीँ धेरैजना चुक्नुहुन्छ नि त होइन, तस्बिर भेटिन्छ होइन, तस्बिर युटिलाइज हुन्छ होइन। अफकोर्स विभ डन द्याट टु वन्स अर ट्वाइस होइन, विभ फरगटन टु गिभ क्रेडिट टु पिपल एज वेल, वी अपोलोजाइज फर द्याट होइन। त्यो समयमा चाहिँ कपिराइटको हिसाबले चाहिँ के छ? अब आर्ट्स अफकोर्स यु क्यान बाई इट, तर डिजिटली त तस्बिर त चारैतिर छ होइन, इन्टरनेटभरि सोसियल मिडियाभरि छ होइन। कपिराइटको हिसाबले के गर्नुहुन्छ र हजुरले चाहिँ आफ्नो तस्बिर कतै देख्दाखेरि हाउ डज इट मेक यु फिल? यस्तो कपिराइट चाहिँ हाम्रो देशमा त्यति, अब हाम्रो देशको के कुरा गर्ने होइन, कुनै पनि नियमहरू गभर्मेन्टमा त्यस, तर इन्टरनेसनल लले के भन्छ भन्दा आर्टिस्टले जति पनि कामहरू बन्यो, त्यो बनेको काम चाहिँ अरू कसैले, कुनै पनि व्यक्तिले त्यसलाई के अरे किन्नुभयो भने पनि त्यसको अथोराइज चाहिँ आर्टिस्टलाई नै हुन्छ 70 वर्षसम्म। अनि किनिसकेपछि ओरिजिनल पनि उहाँसँग हुन्छ, तर हामीले त्यसको कुनै पनि गर्न मिल्छ आर्टिस्टलाई एज एन होइन, मतलब प्रिन्ट गर्ने कि केही निकाल्ने गर्नु चाहिँ हामीसँगै हुन्छ त्यसको अथोराइज। तर नेपालमा रुल्सहरू के छ पेन्टिङमा अझ हामीलाई पनि थाहा छैन, तर छैन, त्यो कपिराइट चाहिँ छैन त्यसको, छैन के, जे गरे नि हुने क्या हाम्रो देशमा। अचम्म त्यही छ नि, के भन्नु। So even when in terms of when we come to selection for the Himalayan Art Festival, when we need to select artists, we have to keep in mind
So we make sure that the artist's work reflects his original ideas, and it is not. It's not. Of course, you can get inspired, and you can aspire to be a certain artist, but we don't like, copyrights or something that is downright. You can see that he's copied somebody's. Copied somebody's art भनेर. Yeah, त्यो चाहिँ for us in terms of when we select, but copyright law चाहिँ is yet to be investigated. I don't think there's something. I was reading up on it here, which is the most used and abused. Wow. Yeah, I'm talking about that story. Corona, Katha Corona, yeah. Katha Corona, beautiful. I was reading up on this, and संसारको सबसे धेरै चाहिँ used and abused तस्विर कुन रहेछ भन्दाखेरि चाहिँ भ्यान गोगको के अरे आई बिलिभ स्टाई नाइटै हुनुपर्ने हो जस्तो लाग्छ कि मलाई हैन. I don't know. Again, like we were talking about it right in the beginning, सुरुमै कुरा गरेको थियौँ हैन, कसलाई कुन चाहिँ आर्टले छुन्छ त्यो भन्न सकिन्न हैन. You never know. हजुरहरूले अहिले आएर हेर्दाखेरि हैन, for you to create something हैन, what goes in your mind हैन, especially यही कन्भर्सेसनमा what do you like to say to कोही यङ साथी हुनुहुन्छ होला हैन, जसले अहिले सुन्दै हुनुहुन्छ होला यो समयमा हैन, उहाँलाई के भन्न चाहनुहुन्छ if he or she wants to pursue the field of art हुन्छ नि, what do you like to go ahead and say to somebody who is just starting off? So art is just like like एउटा मिडियम हो हामी होइन, जो जसले चाहिँ नि आफ्नो एउटा चाहिँ इन्टरनल फिलिङ्सलाई चाहिँ एक्सप्रेस गर्छ. नट यो मात्र होइन कि आर्ट इज लाइक अ प्रोफेसनल होइन, तपाईँको आफ्नो पर्सनल एउटा लाइफको एउटा चाहिँ प्रोफेसनल त्यो एउटा चाहिँ नि एउटा जर्नी हो होइन, त्यो कन्सेप्टमा लिने हो भने अहिले. किनभने आर्टलाई चाहिँ नि एउटा चाहिँ नि अहिले आएर चाहिँ नि हामीले चाहिँ नि किन बिफोर द्याट चाहिँ नि आर्ट पनि एउटा चाहिँ नि प्रोफेसनल हो कि भनेर त्यो एउटा कन्फ्युज थियो, डाउट थियो होइन, इभन द फ्यामिलीतिर. तर अहिले चाहिँ नि यो अहिलेको जुन उसमा आएर चाहिँ नि हामीले चाहिँ नि आर्टलाई एउटा प्रोफेसनल रूपमा चाहिँ लिन सकिन्छ होइन. आर्टलाई एउटा चाहिँ नि लाइफ जर्नीमा चाहिँ नि जर्नीको एउटा पार्ट एउटा चाहिँ नि लिन सकिन्छ होइन. सो मेरो विचारमा चाहिँ नि त्यो एउटा चाहिँ नि एउटा क्रिएटिभिटीको एउटा चाहिँ नि के भन्दै त्यसलाई होइन, एउटा वान अफ द लाइफको एउटा पार्ट जस्तो त्यो कन्सेप्टमा चाहिँ नि हामीले लान सकिन्छ. आर्ट इज लाइफ. त्यो पनि हो. Of course. I want a favor from you. And art is everywhere. Arts, no shadow of a doubt, art is definitely everywhere. हजुरले होइन अघि नै अफर, I don't know if I can say this or not, छोरालाई के भन्नुहुन्छ होइन, मैले अघि नै तस्विर पनि हेरेँ हुन्छ नि होइन, सानोदेखि नै हुन्छ नि होइन, अब मम ड्याड बोथ आर्टिस्ट हुन्छ नि होइन, छोरालाई चाहिँ सानो उमेरदेखि चाहिँ के भन्नुभएको थियो हुन्छ नि, अनि अहिले अब इज आर्किटेक्ट होइन, इज समवेयर इन द होइन त्यतै छ नि त होइन, कता क्रिएटिभ फिल्डमै छ नि त होइन, उसलाई के भन्नुहुन्छ रेगुलर रूपमा? हुन त हामीले सानैदेखि बरु मैले यति धेरै बच्चाहरूले सिकाएको छु होइन, तर आफ्नै बच्चाले मैले सिकाइनँ, किन ऊ क्लास बस्नै मान्दैन थियो, आयो पनि बाहिर बस्थ्यो सानोमै. अब खोइ उसलाई आफ्नै मम ड्याड भएपछि सँगै आमा बुवासँगै त्यो स्कुल जस्तै नलाग्ने हो कि क्लास चाहिँ नलाग्ने हो कि, तर हामीले साँच्चै भन्नुपर्दा सिकाउनै परेन उसलाई. यसरी गर्नु भन्छ होइन, ऊ आफै गर्ने भन्थ्यो, गर्थ्यो पनि आफै गर्छु, अनि अलिकति मिलाउनु खोज्दा पनि छुनै दिँदैन थियो. भनेपछि उसँग अलि अब खोइ कसरी बच्चैदेखि देखेर सिकेर होला, तै पनि हामीले स्टुडियो लाने गर्थ्यौँ. ऊ सिरियस नै छन् आर्टमा, गर्न खोजिरहेको हुन्छ. अनि ऊ जब 8 क्लासमा आएर चाहिँ उसले धेरै पेन्टिङहरू बनायो. हामीले ल यसरी भनेर घरमा नै मैले सानो स्टुडियो बनाएको थिएँ त्यति बेला, अनि उसले धेरैवटा पेन्टिङहरू अहिले पनि हामीसँग छ. ऊ गर्व पनि गर्छन्, मजा नै आउँछ उसले. तर उसले पछि 10 क्लासतिर आउँदाखेरि म आर्टिस्ट बन्ने होइन, मैले किन गर्ने भन्ने कुरा पनि गर्थ्यो. हामीले फोर्स पनि पत्ता के गरेन, तर मनमा चाहिँ यो पनि आर्ट फिल्डमै आयो हुन्छ जस्तो चाहिँ थियो मनमा होइन. तर उसले त्यो मानेन, ठिकै छ नो प्रब्लम हामीलाई. अनि अहिले चाहिँ 20मा आएर उसले आर्किटेक्ट नै पढ्ने भन्यो ऊ आफैले भनेपछि, अनि ल ठिक छ हामीलाई नजिक त छ होइन भने जस्तो. अनि ठिक छ अहिले गरिरहेको छन् उसले, राम्रै छ. 2022 भइसक्यो होइन, अहिले आएर अब 7वटा प्रदेश पनि छन् हाम्रो
होइन एक हिसाबले भन्नुपर्दाखेरि होइन फाइन आर्टको कलेजको हिसाबले होइन के छ सिचुएसन अहिले प्लिज फिल फ्री र के गर्नुपर्छ होला जस्तो लाग्छ हुन्छ नि किनभने 90sमा समय अर्कै थियो होइन टाइम वाज डिफ्रेन्ट 2022 एन्ड बियोन्ड समय अर्कै छ नि त अहिले होइन गभर्मेन्टको साइडबाट अथवा पब्लिक प्राइभेटको हिसाबले पनि होइन के गर्न सकिन्छ होला टु मेक इट बेटर टु ह्याभ कलेजेस सो हाम्रो उसमा चाहिँ नि हाम्रो टाइममा चाहिँ नि इट वाज ओन्ली द वान कलेज ललित कला क्याम्पस बौद्धैदीमा एक्ज्याक्टली नाउ वी हेभ 3 कलेजेस ललित कला भइहाल्यो सृजना कलेज अफ फाइन आर्ट अनि केयुको चाहिँ सेन्टर अफ आर्ट एन्ड डिजाइन सो अहिले चाहिँ नि 3टा चाहिँ नेपालमा अहिले पनि अब स्टिल वी डोन्ट ह्याभ मेनी मोर होइन नेपालको चाहिँ नि सबै काठमाडौँ भ्यालीमै सीमित छ कलेजेसहरू पनि तर अहिले चाहिँ नि यो 7वटा प्रदेशमा चाहिँ नि अहिले बिस्तारै चाहिँ नि +2 चाहिँ नि बिस्तारै बढ्दैछ फाइन आर्टको चाहिँ नि स्कुलहरूमा पनि आर्ट टिचिङ चाहिँ नि बिस्तारै चाहिँ नि अब सुरु भएको छ द्याट वाज भेरी गुड फर द आर्टिस्टको लागि र तर स्टिल गभर्मेन्टको चाहिँ नि पोलिसीहरू यो अब वी हेभ ओन्ली वान गभर्मेन्ट सेक्टर नेपाल एकाडेमी अफ फाइन आर्ट है त्यो नक्सलमा छ मोर लाइक पोलिटिकल एउटा फिल जस्तै भइरहेको छ होइन त्यसबाट चाहिँ नि अब उहाँहरूको उसबाट चाहिँ नि यो 7वटा प्रदेशमा चाहिँ नि उहाँहरूको चाहिँ नि ब्रान्च चाहिँ नि अब नाफाको ब्रान्च चाहिँ नि हुनुपर्ने हो तर त्यो चाहिँ नि अहिले भइरहेको छैन गभर्मेन्टको चाहिँ नि खासै ऊ चाहिँ नि यो आर्टप्रति चाहिँ त्यति ऊ चाहिँ नि छैन पोलिसी नै छैन नेपालमा इभन हाम्रो फ्रेन्डहरू होइन बाहिरको फ्रेन्डहरूले चाहिँ अब कहीँ ट्राभलिङ गर्नु पऱ्यो अर्को देश जानु पऱ्यो भने एम्बेसीबाट टिकट समेत पाउँछ हामीले त त्यो नसोचे नै हुन्छ नेपालमा सबभन्दा धेरै इभन काठमाडौँ भनौँ काठमाडौँमा चाहिँ सबै हामी जस्तै इन्डिभिजुअली नै आर्टिस्टहरू आफै अघि बढिरहेछन् आफैले गर्न खोजिरहेछन् सबै चिज इभन हामी देशको रिप्रेजेन्ट भएर विदेश जान्छौँ पेन्टिङ एक्जिबिसनकै लागि फेरि फर्कन्छौँ तर हाम्रो देशको चाहिँ त्यस्तो के पनि भएको पनि पोलिटिकल्ली जाँदाखेरि तपाईँहरूलाई पनि थाहा होला पोलिटिकल्ली कसरी छ होइन हुन्छ त्यसैले इन्डिभिजुअली आर्टिस्टहरू नै स्ट्रङ छन् नेपालमा जति पनि यो आर्टको चाहिँ नेपालमा चाहिँ डेभलपमेन्टको कुराहरू चाहिँ प्राइभेट सेक्टरबाट पनि भइरहेछ गभर्मेन्टभन्दा पनि हाउ क्यान यु मेक इट अ पब्लिक एन्ड अ प्राइभेट हातेमालो कुन हिसाबले गर्न सकिन्छ होला सुजन म्याम एनिथिङ यु वुड लाइक टु एड अन दिस So, how do we get fine arts in the public sector? Bandakiri, like how Asha said, the mere fact that we only have 3 art schools, 2 being government and 1, of course, being KU. I've seen the kids from KU. I've seen their art displayed. They're really good. But it's unfortunate that even though we have the other 7 provinces, a little bit of focus in the curriculum itself. They have to be a little bit more serious because curriculum is still vague. If you go to find art books, history, Nepali art history book, in fact, one time we thought about doing an archive. Asha, myself, along with Dr. Madan Chitrkar Sangapani. के हो यो आर्काइभ थोरै यसको बारेमा भनिदिनुहोस् न It's all about the Nepali artको history book. So there isn't a book on history book on Nepali art. So now what is happening is fine early is being archived whatever we have. तर त्यो like prior 1950s like Asha, myself and Bairaj, we went to one senior artist ko gharma and we went and visited his house. And his son had it below his chokoti. Yeah. So like, and I'm saying, so I said, give us the opportunity to document it. Document it, and we'll make sure that the due respect is given to your late father, your grandfather. Amazing art. No. Okay, la hamle to gari na huncha ni. So things like this at this state. So for the government even, I would ask them. So we said, how about if we go about making we archive all these kind of art and give them the due respect. It's been difficult for us. We'd like to still go ahead so that tomorrow, 10 years down the line, at least some Nepali young
the children they want to know about the history of Nepali art भन्दाखेरि there is nothing हुन्छ नि, there's nothing. Okay, this is very interesting हैन. Before move on, ma'am त्यो headphones ठ्याक्क उल्टो गर्नुपर्छ है हजुर. हजुर फुकालेर चाहिँ ठ्याक्क मिलेन होइन मैले भन्न खोजेको कुरा चाहिँ so 1950s अगाडिको आर्ट इन अ सेन्स क्यान यु जस्ट डिस्क्राइब इट अलिकति डिटेलमा डिस्क्राइब गर्नुहोस् त मलाई होइन के चाहिँ हुनु पर्थ्यो र के छैन हामीसँग होइन 1950 भन्दा अगाडिको चाहिँ नि हाम्रो चाहिँ नि राणा पिरियडको टाइममा द्याट वाज भेरी इन्ट्रेस्टिङ टाइम थियो आर्टको लागि किनभने राणा महाराजाहरूको चाहिँ नि पोर्ट्रेट बनाउनलाई चाहिँ नि चित्रकारहरू युज गर्नुहुन्थ्यो उहाँले नि पेन्टिङ गर्नुहुन्थ्यो होइन फर इक्जाम्पल लाइक अमर चित्रकार सर होइन खास स्टार्टिङ विथ द भाजुमान चित्रकार होइन भाजुमान चित्रकार उहाँलाई त अब जङ्गबहादुर राणाले बेलायत लानुभएको थियो पेन्टिङ वेस्टर्न आर्टको पेन्टिङ सिक्नको लागि ट्रेन गर्नुको लागि उहाँले त्यो सिकेर नेपालमा आउनुभयो त्यो ट्रेनलाई चाहिँ नेपालमा पनि इन्ट्री गर्नुभयो भाजुमान चित्रकार छ हि वाज वान अफ द फर्स्ट नेपाली पेन्टर हु इन्ट्रोड्युस द युरोपियन स्टाइल that's जङ्गबहादुर तल जाऊ त एक्स अझ तल जाऊ त Bajuman चित्रकार कहिलेको हो यो 1849 and look at the color. X zoom in. Look at the color. Wow. Clarity of the expression. Look at the jewelry. Look at the. So just first entry of the European style को paintings in नेपालमा भाजुमान चित्रकार चाहिँ जङ्गबहादुर राणा उहाँले चाहिँ लानु भएको थियो होइन उहाँलाई अनि उहाँले त्यो स्टाइल चाहिँ सिकेर चाहिँ नेपालमा ल्याउनु भयो. Okay, so यो पेन्टिङ कहाँ छ त? Maybe in Chhauni Museum. Maybe in Chhauni. छ कतै न कतै. Let's hope it's not under somebody's chocolate. So मैले बुझ्न खोजेको चाहिँ so तस्बिर छ इन्टरनेटमा कतै न कतै छ त्यसको मतलब कतै न कतै छ. It's archived, yeah. हैन सो यस्तो लाखौं तस्बिरहरू होला हैन सरी पेन्टिङ पोर्ट्रेट्सहरू मात्र हैन लाखौं होला हैन. सो नेक्स्ट जेनेरेसनले मेरो नाति पनातिले हेर्न पाउने चान्स छैन त्यसको मतलब कति होला नि कति होला. त्योभन्दा नेक्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसन भनेको चाहिँ नि हामीले चाहिँ छाउनी म्युजियममा जति पनि देखिने पेन्टिङहरू छ राजा महाराजाहरूको उहाँहरूको पेन्टिङ चाहिँ अमर सरले बनाउनु भएको अमर चित्रकार यस्तै पोर्ट्रेट हजुर लाइफ साइजको पोर्ट्रेट. ओके सो मैले कम्प्लिटली बुझेँ होइन. अब मैले नबुझेको कुरा चाहिँ अब हामीले आर्काइभ गर्ने भनेको चाहिँ के कुराहरू त जुन चाहिँ भेटिएको छैन. Yeah, so what we were saying, remember going back to how can in terms of private public how do we go about promoting that bandakiri. So for the Nepali artists, Nepali students like that, they have to know like where to start from. Like when you read a history or the history of Nepal, you read about that or anything, you have to know about where is the history of Nepal, the journey for Nepali art. We wanted to do that. There isn't a textbook. So there isn't a textbook on art, Nepali art. So where do they will learn European art, they'll learn, all the other art. Exactly. Other than the Nepali art. Being a Nepali. Such a fantastic thing. Sorry, please. The problem was because in our period, like we studied the Western art. हामीले कलेजमा पढ्दाखेरि वेस्टर्न आर्ट पिकासो पढ्थ्यौँ भ्यान गोगको पेन्टिङ पढ्थ्यौँ होइन. वी डोन्ट नो द अमर चित्रकारको भाजुमानको होइन एक्ज्याक्टली उहाँको हिस्ट्री त्यो पढाइ हुँदैन थियो. त्यसको चाहिँ किताब थिएन त्यो हिस्ट्रीको किताब थिएन होइन. इभन स्टिल नाउ अहिले बिस्तारै चाहिँ स्लोली अहिले चाहिँ केहीले चेन्ज गर्दैछ. नेपाली आर्टिस्टकै चाहिँ अब एजुकेसन चाहिन्छ भनेर त्यो बिस्तारै चाहिँ सुरु हुँदैछ. ललित कलामा पनि त्यो बिस्तारै सुरु हुँदैछ अहिले. तर हाम्रो पिरियडमा इभन लाइक 10 वर्ष अगाडिसम्म चाहिँ वेस्टर्न आर्टकै बारेमा चाहिँ पढाइ हुन्थ्यो. हामीले सिनी आर्टिस्टको बारेमा चाहिँ अब बिस्तारै चाहिँ त्यो सिनी आर्टिस्टको उत्तम नेपाली सिनी आर्टिस्टको भनेर बिस्तारै चाहिँ अब त्यो चाहिँ अब यङ आर्टिस्टलाई त्यो बिस्तारै हराउँदै जान्छन् होइन. अब त्योभन्दा सिनियर आर्टिस्ट जस्तै अब भाजुमान चित्रकार भयो, अमर चित्रकार भयो, अब चन्द्रमान सिंह मास्के त अब कहाँ हो उहाँहरूको एउटा हिस्ट्री किताब, उहाँहरूको एउटा लाइफ जर्नी, उहाँहरूको पेन्टिङको बारेमा चाहिँ स्टिल त्यो ल्याक अफ त्यो चाहिँ एजुकेसनमा चाहिँ छँदैछ अहिले पनि.
जसको घरमा छ म त्यही आउँदै थिएँ कि चौकटी मुनि छ जसको घरमा छ हजुर। त्यो चाहिँ कतै न कतै केही न केही हिसाबले चाहिँ there you go होइन द मोस्ट आइकनिक यो पनि अमर चित्रकार एक्ज्याक्टली होइन जसको म त्यही सोचिरहेको थिएँ हजुरहरूले भन्दाखेरि होइन कि जसको चकटी मुनि छ जसको घरमा छ त्यसलाई डकुमेन्ट चाहिँ एक हिसाबले चाहिँ फेरि यसमा पनि इट्स अ लाइफ फेरि जिन्दगी बित्छ यो गर्दा गर्दाखेरि and it's going to take a huge amount of time, resources, patience, you know, negotiations, because a lot of people are not willing to share. Yeah, they of feel course. like, okay, fine, I know of some senior artists, I will not name, and they feel like if they don't sell it, they say, we'll borrow, I mean, once we die, we'll burn it all up. That attitude, you know, that kind of thing, attitude. But that's a piece of history. That's a piece of history, and it's Yeah. something that has to be shared. Don't you find whether you sell or don't sell, but let it be documented. Let it be, you know. But For somebody. उहाँहरूसँग एउटा डर के थियो भन्दा कपी गर्छन् रे Copyright भनेर पनि होला. त्यसैले पनि उहाँहरूले देखाउन चाहनुहुन्न होइन मोस्टली अहिले हामीले लेटेस्ट हाम्रोबाट चाहिँ नि एउटा हाम्रो स्टोरी के भयो भने हिमालयन आर्ट फेस्टिभलको अहिलेको लागि हामीले चाहिँ अमर सरको चाहिँ नि हामीले चाहिँ यसपालि चाहिँ फोकस गर्ने भनेर चाहिँ प्लान गरेको थियौँ. Yes. Yeah, we said let's dig out all artists that we can give the due respect. I know who are no longer here with us, and let us, because we're exhibiting more than 150 artists. Let's give the due respect to the senior artists, all artists. Very difficult. This is very difficult to है. अनि त्यसमा चाहिँ नि उहाँको पेन्टिङ एक दुईजनासँग कलेक्सन छ तर चाहिँ नि उहाँहरूको यो चाहिँ नि के एउटा सोचाइ भने उहाँको त्यो कलेक्सन भएको प्राइभेट कलेक्सनमा भएको पेन्टिङ चाहिँ नि हामीले डिस्प्ले गर्दाखेरि कपी हुन्छ भन्ने उहाँको डर थियो. द्याट वाज द मेन कन्सर्न. But however, we've been fortunate in the last few years that we've been able to give the due respect. Like this year, we have Hari Prasad Sharma, who grew up. He's 84 years old, and we felt like, let's do that. He was born in Lagan. He's a Sharma background. He speaks fluent Newar Bhasa, and he depicts only Newari art and culture. Yeah. Beautiful. Yeah, so we said, so he's a living legend. Wow. So we're going to be displaying his art. Beautiful. Masterpieces. Oh, nice. And original. Yes, all original, yes. Yeah. यो सन्दर्भमा के एउटा चट्टै एकचोटि याद आयो कि मलाई होइन एउटा टेबलमा बसेर मान्छेले 4-5जनाले कन्भर्सेसन गरिसकेपछि चाहिँ होइन आइडियाज निस्किन्छ अरे कि त्यो मसँग मेरो दिमागमा कुनै आइडिया आएछ भने मैले सबैजनालाई सेयर गरेँ भने चाहिँ होइन मैले गर्न सके पनि नसके पनि होइन मेबी यु क्यान डु इट मेबी यु क्यान डु इट मेबी यु क्यान एक्जिक्युट इट होइन अनि तपाईँले कुनै आइडिया भन्नुभएको छ भने मेबी मैले एक्जिक्युट गर्न सकुँला होइन त्यो ओपननेस अफकोर्स सबैमा हुँदैन त्यो होइन तर त्यो आइडिया मैले आफ्नै भित्रै दबाएर राखेर मैले त्यो एक्जिक्युट गरेन भने सक्यो अरे बिलाएर जान्छ अनि आई बिलिभ इट्स द सेम थिङ विथ आर्ट एज वेल सबैलाई देखाउन सक्यो भने मेबी नेक्स्ट जेनेरेसन आफ्टर द्याट क्यान बी इन्सपायर्ड at least that's what I feel. So one of the main purposes of Himalayan Art Festival is that whether people can buy, whether they cannot buy, but everybody gets to view. It could be a little child. In 10 years, he'll be inspired to buy, or he'll make enough of money because, like how I walked into Sangeeta's exhibition of Sashikala Tiwari, and she had that fantastic exhibit, but I didn't have that X amount of money, you know. But I was always inspired to buy that, you know. And I finally did buy a painting, but I still I need to buy another painting. So Himalayan Art Festival gives a platform to artists. Senior artists can view junior artists' work, vice versa, and young people who don't know what they want to do with their life, they have the artistic talent, maybe they'll be inspired to become an artist. I know. Yeah. People who don't have that in their budget today, maybe they'll have in their budget tomorrow. And the fact that we can also give them the due respect to senior artists. So this is how we
this is why we wanted to do this Himalayan Art Festival right before Dasai, Anthony. Yeah. So this will be a double Dasai. Everybody gets to view this. So that was our main, philosophy behind Himalayan Art Festival. So it goes back to showing. Beautiful. No, beautiful. And in this, before I jump into this, what you just said, हजुरले भनेको कुरामा मलाई चट्टै याद आयो कि मैले यो स्टुडियो बनाउँदाखेरि होइन, अफ कोर्स देयर आर थाउजन्ड्स अफ थिङ्स द्याट आई वान्टेड के मन थियो कि मलाई राख्न, अझ पनि मन छ होइन. अनि अफ कोर्स आई हेड अ भेरी लिमिटेड बजेट अनि आई अलवेज वान्टेड अ ग्रिन तारा कि. अनि मैले खुब खोज्न गएँ ग्रिन तारा होइन. अनि कस्तो बडो महँगो पर्दो रहेछ कि त्यो स्पेसिफिक हुँदो रहेछ कि होइन. अनि ठुल्ठुलो पनि हुँदो रहेछ होइन. इट वाज भेरी एक्सपेन्सिभ एन्ड आई वाज लाइक ओके आई क्यान्ट अफोर्ड इट राइट नाउ बट आई रियली वान्टेड वान होइन. अनि भक्तपुरमा एउटा सानो पटरी स्क्वायर भन्ने छ कि, मलाई बडो मनपर्छ त्यो ठाउँ. अनि त्यहाँ जाँदाखेरि चाहिँ झट्ट आई स द्याट एन्ड आई वाज लाइक इट्स मेड आउट अफ क्ले होइन. And I asked the price. As soon as I saw it, I loved it. And I asked the price and it fit my budget. So I have it now. But I still want that bigger green tara, which is going to cost a lot of money. Exactly. And I know exactly what you mean when you said that. Really nice. Let's tell everybody a little bit about Himalayan Art Festival. Suru kahileबाट भएको थियो? Suruat 2017. And the whole concept, of course, we've talked about that. And how was 2017? 2017 it was just like a exhibition. 50 जना नेपाली आर्टिस्टको चाहिँ एउटा सिम्पल एक्जिबिसन थियो, पेन्टिङ एन्ड स्कल्पचर ओन्ली. अनि त्यो पनि हामीले चाहिँ के गरेको थियौँ भने E-Arts नेपालमै भएको आर्टिस्टहरूको एउटा चाहिँ कलेक्टिभ एउटा चाहिँ एक्जिबिसन थियो. सिम्पल इट वाज लाइक सिम्पल एक्जिबिसन एन्ड द्याट इन्सपायर अस. त्यति बेला चाहिँ हाम्रो सुजन म्यामको उसबाट चाहिँ नि पेन्टिङहरू पनि धेरै सेल भएको थियो होइन. त्यसबाट इन्सपायर भएर चाहिँ वाइ नट नेक्स्ट इयर चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ नि एउटा फेस्टिभलको कन्सेप्टमा चाहिँ नि डेभलप गरौँ भनेपछि 2018मा चाहिँ हामीले टोटल्ली त्यो फर्मेटलाई चाहिँ एउटा मेलाको फर्मेटमा चाहिँ नि हामीले चेन्ज गऱ्यौँ. दसैँको अगाडि कला मेला त्यो कन्सेप्टमा चाहिँ हामीले लिएर गयौँ. किनभने दसैँको अगाडि गाडीको मेला हुन्छ, किताबको हुन्छ, जुत्ताको त हुन्छ नि, कलाको होइन. द्याट्स द कन्सेप्ट मेन. अनि अर्को मेन पर्पोज मेन एम हाम्रो चाहिँ नि हिमालयन आर्ट फेस्टिभलको भन्ने हो भने नेपाली कला नेपालको घर घरमा हुनुपर्छ. द्याट्स द मेन कन्सेप्ट हजुर. नेपाली कला नेपालीको घर घरमा. अनि नेपालीज नै कलेक्टर अझ हामीलाई मन पर्थ्यो. हाम्रो नेपाली so still they like, make houses that are worth crores and crores. And however they will go baira and they will pick up print or they'll pick up Bidesko art. But if we Nepali artists can promote our own Nepali artists, and have the display, त्यो जस्तो I think satisfaction कहीँ पनि पाउँदैनन् भनेर हामीले चाहिँ यो चाहिँ कसरी गर्ने हुन्छ नि भनेर we put that focus हुन्छ नि. Okay, fine, we will not only put contemporary, we'll put powwow, we'll put print, we'll put photography, we'll have also installation, we'll do art shows. We also had so everybody's excited, everybody wants to participate. Sometimes it seems rude to say like aba bhayo हुन्छ नि, पुग्यो भनेर पनि हुन्छ नि. Like I feel like I have to say this is it. Right? So 2018 अनि त्यसपछि 2017 it was like just simple exhibition. 2018 देखि चाहिँ नि हामीले यो हिमालयन आर्ट फेस्टिभललाई चाहिँ एउटा चाहिँ नि एउटा आर्टिस्टहरूको प्लेटफर्म कसरी गर्ने त भनेर सबै यो लिडिङ आर्टिस्ट यङ आर्टिस्ट अर्गनाइजेसनलाई हामीले चाहिँ एउटा सपोर्ट मोरल सपोर्ट प्लस उहाँलाई पनि इन्भल्भ. किनभने E-Arts मात्रै होइन कि यो सबै आर्टिस्टको एउटा साझा प्लेटफर्म. जस्तै उहाँहरूलाई चाहिँ हामीले चाहिँ इन्भल्भ चाहिँ गराएँ उहाँहरूको चाहिँ थ्रुबाट. जस्तै अब अनि अर्को कुरा चाहिँ नि हामीले चाहिँ नि नेपालमा जति पनि यो आर्टको चाहिँ प्र्याक्टिसेसहरू छ, पेन्टिङ बाहेक, पेन्टिङ स्कल्पचर बाहेक, प्रिन्ट मेकिङ भयो, सेरामिक भयो, इन्स्टलेसन, न्यू मिडियाहरू, इन्स्टलेसन, भिडियोग्राफी त्यति हामीले गर्न सकिनँ एकचोटि गऱ्यौँ. भिडियोग्राफी भयो. अनि अर्को चाहिँ नि पर्फर्मेन्स आर्ट, थिएटर, अनि अर्को म्युजिकल. हाम्रो सलिलजीले सुरुदेखि हामीलाई सपोर्ट गरिरहनु भएको थियो. सलिल सुब्बाजी उहाँको चाहिँ म्युजिकल पर्फर्मेन्स यसपालि पनि हुन्छ सेकेन्ड डे. हजुर. अनि त्यो होल यो डाइभर्सिटीलाई चाहिँ हामीले एउटै प्लेटफर्ममा चाहिँ नि
नेपालको वरिष्ठ कलाकारदेखि यङ आर्टिस्टहरूको चाहिँ साझा प्लेटफर्मको रूपमा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ डेभलप 2018 देखि सुरु गऱ्यौँ र 2018 मा चाहिँ मोर हाम्रो चाहिँ एउटा चाहिँ इफेक्टिभ के दिएको होइन हाम्रो चाहिँ अनुप दाईको एक्ट्रेस स्टुडियोले चाहिँ धेरै सपोर्ट गर्नुभयो उहाँहरूको चाहिँ टिमै आएर चाहिँ हामीलाई चाहिँ नि त्यो एउटा चाहिँ थिएटर एउटा चाहिँ उहाँले चाहिँ त्यो उसमा इन्भल्भ गराउनु भएको थियो हजुर द्याट वाज भेरी इन्ट्रेस्टिङ पार्ट थियो हजुर फ्यान्टास्टिक अनि हाम्रो E-Arts नेपालले चाहिँ के गर्ने भन्ने कुरा थियो जसरी फेस्टिभल दसैँमा गर्ने त भइहाल्यो अनि अर्को चाहिँ एभ्री 2 years होइन 2 वर्षमा एउटा चाहिँ इन्टरनेसनल आर्ट क्याम्प पनि थियो हाम्रो अनि त्यो पनि 2017 देखि नै सुरु गरेको 20 मा चाहिँ ब्रेक लिनुभयो होइन अफ कोर्स कोभिड हाउ वाज लास्ट इयर एन्ड हाउ इज इट डिफरेन्ट दिस इयर लास्ट इयर 2021 मा चाहिँ हामीले इट वाज नट लाइक अ फेस्टिभल कन्सेप्टमा अनि त्यस बेला पनि हामीले जस्ट एक्जिबिसन थियो किन कोभिडको डर थियो सो हामीले चाहिँ त्यो अलिकति मास ग्यादरिङ कुराहरूलाई चाहिँ हामीले त्यति बेला चाहिँ कन्ट्रोल गरेको थियौँ जस्ट इट वाज जस्ट लाइक एक्जिबिसन ओन्ली अनि फर दिस इयर 2022 मा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अलिकति पुरानै ढाँचालाई चाहिँ कन्टिन्यू गर्दैछौँ सो अहिलेको यो हिमालयन आर्ट फेस्टिभल 2022 मा चाहिँ सेकेन्ड डे चाहिँ हाम्रो सलिल सुवेरीजीको चाहिँ म्युजिकल पर्फर्मेन्स चाहिँ छ कन्टिन्यू अनि थर्डमा चाहिँ हाम्रो चाहिँ आर्ट चाहिँ लिगल म्याटर्समा त्यो हामी कन्भर्सेसन गर्दैछौँ प्यानल डिस्कसनमा चाहिँ फोर्थमा चाहिँ हाम्रो सिनियर आर्टिस्ट हरिप्रसाद शर्मा उहाँको चाहिँ आफ्नै टक प्रोग्राम हामी त्यो यसमा राख्दैछौँ अनि यसपालि चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ हामी चाहिँ अनर गर्दैछौँ उहाँ चाहिँ वान अफ द सिनियर आर्टिस्ट मोस्ट सिनियर आर्टिस्ट भएको उहाँलाई चाहिँ हामीले चाहिँ एउटा उहाँको एउटा सानो रिट्रोस्पेक्टिभ एक्जिबिसन पनि हामी गर्दैछौँ र प्लस उहाँको एउटा चाहिँ अर्को हाम्रो पाटो के छ भने उहाँको पेन्टिङलाई चाहिँ साइलेन्ट आर्ट अक्सनमा पनि हामी राख्दैछौँ त्यो अनि लास्ट डेमा चाहिँ हामीले चाहिँ सानो वर्कसप यसरी चाहिँ हामीले चाहिँ 5 daysको चाहिँ एउटा 5 दिनको एउटा चाहिँ सानो इभेन्ट चाहिँ यो हिमालयन आर्ट फेस्टिभल 2022 को लागि चाहिँ यसरी प्लान गर्दैछौँ Fantastic, and I'll try to make it on the 30th. So we'll see you come and you'll join our workshop. Yeah, that's what I was looking at. As interactive as it can be, as interesting, so we have to have, so it cannot be the same format every year. How do we keep that interest for the public to come? Like I said, it's not only a platform to buy, but also to interact with artists. We have also volunteers from KU. Lalit Kala, you know, so from different art students will come and also help us in curating the art. And so there's going to be a buzz. We want to create that buzz. That's why we're here, Sanjay. I know. All right, here we go. X, pull it up again. This is the main point. 26 September, 27, 28, 29, 30. I know. कति बजेदेखि 11 to 6. 11 to 6, Nepal Art Council. ठ्याक्क बाबर मलको ठ्याक्क टर्निङमा छ. It's the blue building. You can't miss the blue building. You can't miss the building. There you go. होइन असोजको 10 देखि 14. September 26th to 30. And again, make sure that we put the podcast way before that, if possible. Thank you very much. No, thank you very much for coming. And I didn't talk about business. Thank you. This is E-Arts Nepal. आज बिहान म सोचिरहेको थिएँ होइन बिजनेसको अग्निको कतिको कुरा गर्ने त भनेर सुजन म्याम चाहिँ नि हाम्रो चाहिँ E-Arts नेपालको चेयरपर्सन पनि हुनुहुन्छ अफ कोर्स अनि हिमालयन आर्ट फेस्टिभल we know that. And I was just wondering के आज अरू अग्निदेखि लिएर माथि लाखुरीसम्मको कुरा गर्ने कि नगर्ने भन्ने सोचिरहेको थिएँ होइन I was like maybe not today. When you come with Kabutai then No, I will not come. I said the only reason I'd come here is that as and when I need to speak, I would. Otherwise, I would let the artists speak for themselves. I'm here, just like I said, to help them get there. And the fact that they internalize their emotions so well and they externalize it, I know. That is an amazing thing. अनि एउटा जाँदै हो अब हामी मलाई भन्नै मन लागेको कुरा चाहिँ अहिले हाम्रो E-Arts नेपालबाट अर्गनाइज गरिने यो हिमालयन आर्ट फेस्टिभलमा यङहरू लगायत सिनियरहरू पनि धेरै इन्ट्रेस्टेड हुनुहुन्छ कि भाग लिनको लागि पार्टिसिपेट हुनलाई
त्यो कुनै पनि एउटा सानो पेन्टिङ मात्र किन नहोस् उहाँहरू यति धेरै एक्साइटेड हुनुहुन्छ र धेरैजना यङ आर्टिस्टहरूले चाहिँ कल गरिरहनु भएको हुन्छ हामीलाई अनि हामी चाहिँ फेरि अलिकति बााउन्ड्रिजमा बसिकन अलिकति हाम्रो यो फेस्टिभल चाहिँ मतलब अलि राम्रो किसिमले नै जाओस् भन्ने किसिमले चाहिँ धेरैजना अब अपकमिङहरूलाई पनि अलि धेरै मेहनत गरिकन धेरै राम्रो काम गरिसकेपछि ट्रुली डेडिकेट आर्टिस्ट भइसकेपछि चाहिँ वेलकम गर्ने हाम्रो बाचा छ सबजनालाई इभन अहिले हामीले लिन नसके पनि डेफिनेटली एभ्री इयर वी ह्याभ टु हामी छौँ तपाईँहरूसँग भनेर यस्तो छ क्या त्यसैले माइन्ड नगरिदिनु होला अनि पार्टिसिपेटेड अल आर्टिस्टलाई चाहिँ कङ्ग्रेचुलेसन्स हामीलाई सपोर्ट गर्नु पऱ्यो हामीले चाहिँ यसरी एकजुट भएर अघि बढ्नुपर्छ भन्ने कुरा छ ब्युटिफुल एक्स मैले तिमीलाई एउटा तस्बिर पठाएको छु यो तस्बिर मलाई ठ्याक्क सोधिहाल्नु मन लाग्यो कि होइन मेरो नाम सञ्जय होइन अनि महाभारतमा चाहिँ एउटा स्पेसिफिक क्यारेक्टर छ कि मेरो होइन मैले यो होइन वेन यु कल मी द्याट डे होइन आई वाज जस्ट रिडिङ अप अन आशा सर एज वेल एज एरिना म्याम होइन अनि यो तस्बिर मलाई एकदम ठ्याक्क मलाई त्यो इन्ट्रिगिङ थियो कि महाभारतमा चाहिँ मेरो क्यारेक्टर चाहिँ च्यारिटीहरू हुन्छ कि रथ राजाको रथ चलाउने व्यक्ति हो अफकोर्स राजालाई पछि कथा सुनाउने व्यक्ति पनि हो होइन यो थोरै क्यान यु जस्ट टेल मी अ लिटल बिट अबाउट दिस यो कन्सेप्ट चाहिँ नि त्यही महाभारतको सिरिजबाटै निकालेको हो मैले होइन 2011को पेन्टिङ हो त्यो बेला मैले 2008मा चाहिँ मैले चाहिँ नि स्टार्टिङ विथ द एनिमल्स राइट्स सिरिज चाहिँ 2008देखि हो चितवनमा वर्कसप गरेको थिएँ अनि दिस वाज अल्सो द वान अफ द सिरिज बेस्ड अन द एनिमल्स राइट सम्बन्धी होइन अनि यो हर्सेस आर द ह्युमन्स है मानवरूपी घोडाहरू भयो अनि लिडिङ फर द एनिमल्स आर लिडिङ फर द ह्युमन बिङ द्याट्स द मेन कन्सेप्ट फर दिस पेन्टिङ है सो यो पछाडिको चाहिँ नि अब एलिफेन्ट र गैँडा चाहिँ नि त्यो दुईवटा एनिमल्सहरूले चाहिँ नि सो ह्युमन्सहरूलाई चाहिँ लिडिङ सो दे आर द मेन लिडर्स सो द्याट्स अब घोडाहरू चाहिँ नि मानव भनौँ न ह्युमन हेडेड घोडाहरू भयो होइन सो त्यो एनिमल्स आर द लिडिङ फर द ह्युमन बिङ होइन त्यो कन्सेप्टमा बनाएको पेन्टिङ भयो होइन कुनै बेला चाहिँ नि अब अहिले स्टिल वी आर हामीले चाहिँ नि अब यो जनावरप्रति गरिने जुन बिहेभ छ नि द्याट्स अगेन्स्ट फर द्याट होइन त्यो चाहिँ नि अब त्यो कन्सेप्टमा चाहिँ बनाएको पेन्टिङ हो कुनै बेला चाहिँ नि अब एनिमल्सहरूले चाहिँ ह्युमन्सलाई चाहिँ लिड गर्न सक्छ होइन लकडाउनको होइन त्यो चाहिँ 2011को हो दिस इज बेसिकली द्याट हाम्रो ह्युमन बिङ्स हुन्छ नि समटाइम एनिमल्स आर मच मोर इन्टेलिजेन्ट देन human beings and this is during our political journey where politicians have acted. They should probably get guided by the animals and the humans actually should be the roles vice versa. यो सुरुमा हाम्रो के अरे एउटा ब्ल्याङ्क क्यानभसमा रातो लाइन भने जस्तो एन्डिङ इट राइट हियर होइन हाम्रो अफिसियल सो पडकास्ट नो ओपन द्याट एक्स होइन हाम्रो अफिसियल पडकास्ट होइन वी वान्टेड अ एनिमल कि हाम्रो चाहिँ एउटा चाहिँ हाम्रो सिम्बल होस् भन्ने चाहिँ हामीले पहिलादेखि नै सोच्थ्यौँ होइन मेरो कम्पनीको मेरो स्टुडियोको होइन सबैको अनि हाम्रो अफिसियल एनिमल चाहिँ गैँडा हो कि reflects your name and your what we do your logo and well do you want to be the elephant body होइन 2008-7-8मा चाहिँ मैले राइनो पोचिङको चाहिँ धेरै पेन्टिङहरू गरेको थिएँ अगेन्स्ट द राइनो पोचिङसम्म द्याट वाज द टाइम त्यति बेला चाहिँ धेरै गैँडाहरू मार्ने थियो न्युजहरू आएको थियो होइन अनि त्यो अगेन्स्ट द राइनो पोचिङको पेन्टिङहरू मैले धेरै बनाएको थिएँ एन्ड द्याट्स वान अफ your paintings one of the series so I want to end the podcast. Do you have it? Can I buy it?
I have it. Studios. I have it. Wow, beautiful. All right. Well, we really love that, and Takatu resemble with everything. We'll talk about this on off air. So, ma'am, thank you very much for your time. Thank you very much for your time, ma'am. Thank you very much for your time. And everybody, make sure that you go to Iman Art Festival, happening 26th to 30th of September. Anything you'd like to add right at the end? Ki, anything you'd like to add? Thank you so much for giving us this opportunity. No, Thank it you was a pleasure. अनि मलाई सबभन्दा पहिला भन्नु मागु thank you for everything, Susan Didi. Beautiful. Humble. Beautiful. Thank you so much. Thank you very much, sir. Thank you very much. All right. Thank you very much, everybody. Whew, nice. If you love what we are doing, make sure that you subscribe and turn on notifications. This program is brought to you by Vyas Studios. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.